हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास नाइनको अप्सनल म्याथमेटिक्सको क्लासमा हामी चाहिँ आज अ सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर पढ्न गइरहेको छौँ र मैले तपाईँहरूलाई यहाँनिर चाहिँ सिक्वेन्स एन्ड सिरिजमा चाहिने कन्सेप्टहरू के हो त सिक्वेन्स एन्ड सिरिज भन्ने कुराहरू अनि त्यस पछाडि यसको कस्तो कस्तो खालको प्रब्लमहरू सोध्न सक्छ भन्ने कुराहरू इक्जाम्पल भनौँ न अनि त्यस पछाडि यहाँ भएको केही एक्सर्साइजको प्रब्लमहरू पनि सल्भ गर्नेछौँ ल सुरु गरौँ है त सुरु गर्नु पर्दाखेरि पहिला सुरुमा त यसको टपिक नै लेखौँ सिक्वेन्स एन्ड पहिला सुरुमा त हामी के हेर्दै के हेर्छौँ त सिक्वेन्स हेर्दैछौँ है ल अब सिक्वेन्स थाहा भइसके पछाडि सिरिज भनेको त्यसैसँग रिलेटेड कुरा हुन्छ त्यो हामीलाई त्यस्तो गाह्रो हुँदैन बुझ्नको लागि पहिला सिक्वेन्स बुझौँ है सिक्वेन्स भनेको चाहिँ कस्तो भनिदिउँ भर्याङ थाहा छ नि है भर्याङ घरको भर्याङ हुन्छ नि यो भर्याङ जस्तै हो यो भर्याङ जस्तै नै हो भन्ने बुझ्दा हुन्छ है भर्याङमा के हुन्छ भर्याङमा चाहिँ यस्तो हुन्छ नि यतिदेखि यतिसम्म एउटा हाइट हुन्छ यो सर्टेन हाइट हुन्छ अनि पहिला सब सुरुमा तपाईँहरू यो भैमा हुनुहुन्छ यहाँबाट यति हाइट जम्प गरे पछाडि तपाईँ यहीँ स्टेप गर्नुहुन्छ ठिक छ यहाँबाट फेरि त्यति नै स्टेप तपाईँले फेरि जम्प गरेर माथि गइसके हुन्छ अब तपाईँहरूले यो ठाउँबाट यो ठाउँबाट यहाँ स्टेप गर्नुहुन्छ फेरि त्यो ठाउँबाट त्यति नै हाइट माथितिर जम्प गरिसके पछाडि यहाँबाट यहाँ पुग्नुहुन्छ यहाँबाट फेरि यहाँ अनि यहाँ अनि यहाँ अनि फेरि अब तपाईँहरूलाई लाग्न सक्छ के जम्प गरेर माथि जानु मात्रै सिक्वेन्स हो त त्यस्तो होइन के हो त भन्दाखेरि जम्प गरेर माथि मात्रै गइँदैन हामी जम्प गरेर हामी तल पनि पुग्न सकिन्छ पहिला सुरुमा यहाँ छ अरे तपाईँको स्टेप यति हाइट तपाईँले भयो भने यहाँबाट तल जानुभयो भने यहाँ पुग्नुहुन्छ है फेरि यहाँबाट त्यति नै हाइट तल ओर्लिनु भयो भने त्यहाँबाट यहाँ पुग्नुहुन्छ फेरि त्यहाँबाट त्यति नै हाइट तपाईँ तल ओर्लिनु भयो भने यहाँबाट फेरि यहाँ पुग्नुहुन्छ होइन यो भनेको एउटा के हो सिक्वेन्सकै एउटा इक्जाम्पल हो जुन हामीले रियल लाइफमा देखिरहेको हुन्छौँ अब रियल लाइफमा त देखिराखिएको थियो र हामीले जाना अनजानमा त्योसँग यताउता गरेर ठोकिनु परेको थियो अब चाहिँ कस्तो हुने भयो भन्दा तपाईँले त्यो चिज देख्ने बित्तिकै ल यो चाहिँ सिक्वेन्स हो है भन्ने ठ्याकै थाहा हुने खालको गरी हामी म्याथमेटिकल्ली पनि त्यो कुरालाई डिफाइन गर्छौँ है त ल हेर्नुहोस् है तपाईँहरूले सानसानोमा जिके भन्ने बुक पढ्नुभएको थियो जेनरल नलेज एन्ड आइक्यू भन्ने बुक हुन्थ्यो नि है हो त्यो बुकमा कि लास्टको पाँच सातवटा आइक्यूको टेस्टहरू के के हुन्थ्यो नि त्यहाँनिर टु फाइभ सेभेन ए टु फाइभ सेभेन हुँदैन एट यस्तो यस्तो टिक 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 गरेर अनि फिल द लास्ट टु नम्बर्स यस्तो यस्तो खालको क्वेसनहरू सल्भ गर्नुभएको थियो बच्चा बच्चामा टू थ्री फोर फोर क्लासतिर यस्तैमा हुन्थ्यो होइन त्यहाँनिर पनि तपाईँहरूले खासमा यस्तो कुराहरू देखिनै सक्नुभएको हो त्यसलाई सिक्वेन्स भनिन्छ भन्ने सायदै थाहा थिएन होला तर कुराहरू हामीले पहिल्यै देखिसकेको हो अब यताउताको उताको कुराहरू छोडिदिउँ ठ्याक्कै के हो त भन्ने कुरातिर लागौँ है सिक्वेन्स भनेको चाहिँ के हो भन्दा एउटा स्टार्टिङ पोइन्ट हुन्छ अथवा एउटा पोइन्ट हुन्छ यो पोइन्टबाट तपाईँले एउटा सर्टेन फर्मुलामा यो पोइन्टलाई चलाउनुहुन्छ चा चाहे त्यो माथितिर पुऱ्याउन पनि सक्नुहुन्छ चाहे त्यसलाई तलतिर पुऱ्याउन पनि सक्नुहुन्छ फर्मुला कस्तो छ भन्ने कुरामा भर पर्छ यो चाहिँ है अब जस्तै हाम्रो फर्मुलामा के भन्छ स्टार्टिङ पोइन्ट मानिलियो एउटा वान छ अरे मेरो स्टार्टिङ पोइन्ट र मेरो फर्मुलामा प्लस वान यस यो जुन भाग छ यसमा प्लस वान 7 प्लस सेभेन गर्दै लग भनेर मेरो फर्मुला छ अरे अब त्यस्तो भयो भने के हुने भयो वान प्लस सेभेन कति वानमा प्लस सेभेन गर्दा कति हुन्छ एट फेरि एटमा फेर प्लस सेभेन गर्दा कति हुन्छ फिफ्टिन फेरि प्लस सेभेन गर्दा कति हुन्छ ट्वेन्टी टू फेरि प्लस इस सेभेन गर्दा कति हुन्छ ट्वेन्टी नाइन यस्तै यस्तै हुँदै जाने भयो तर यदि यही फर्मुलामा फेरि प्लस सेभेन नभएर माइनस थ्री छोडेर मानिलिउँ यो पोइन्टबाट माइनस थ्री गर्दै लग है भनेर भनेको थियो भने के हुन्थ्यो तपाईँ यहाँबाट वानमा माइनस थ्री गर्दा के हुन्थ्यो वानमा हामीले माइनस थ्री गर्दै लगेको भए तपाईँले अब नेक्स्ट के लेख्नु पर्ने हुन्थ्यो होला वान माइनस थ्री इज माइनस टू यहाँबाट माइनस थ्री गरेको भए माइनस टूमा पुग्थ्यो यो कुरा फेरि यसबाट पनि माइनस थ्री गर्दा माइनस फाइभ फेरि यसबाट माइनस थ्री गर्दा फेरि माइनस थ्री गर्दा माइनस एट यस्तै यस्तै हुँदै के हुन्थ्यो त यो चाहिँ घट्दै घट्दै जान्थ्यो तर यो यसरी जान्थ्यो अब यो चाहिँ केमा भर पर्दो रहेछ त तपाईँहरूले दिएको यो फर्मुलामा भर पर्ने रहेछ यो कस्तो हुन्छ अगाडि बढ्दै जान्छ कि पछाडि घट्दै जान्छ कि होइन त्यो सबै चाहिँ फर्मुलामा भर पर्छ र फर्मुला के हुन्छ फर्मुला चाहिँ एउटा रुल जस्तो भन्ने बुझ्नुहोस् न त्यही रुल अनुसार तपाईँहरूले हेरेर काम गर्नुपर्ने हुन्छ र यो सधैँ एउटै फ्लोमा बगिरहेको हुन्छ है यही हो अब तपाईँहरूले बुझ्ने कुरा भनेको यस्तै यही कुराहरू हो अब त्यस पछाडि हामी एउटा के बुझ्छौँ भन्दाखेरि हामीले ल म एउटा कुनै सिक्वेन्स लेख्छु है त फोर सिक्स एट टेन टुवेल्भ फोर अनि सिक्स अनि एट टेन टुवेल्भ ल ठिक छ ए यो एउटा सिक्वेन्स भयो अब सिक्वेन्समा चाहिँ तपाईँहरूले सबैभन्दा अगाडिपट्टि लेखेको चिजलाई ले के भन्नुहुन्छ त सबैभन्दा फर्स्टमा भएकोलाई फर्स्ट टर्म अफ सिक्वेन्स यो भनेको सेकेन्ड टर्म अफ सिक्वेन्स यो भनेको थर्ड टर्म अफ सिक्वेन्स यो भनेको फोर्थ टर्म अफ सिक्वेन्स यो भनेको फिफ्थ टर्म अफ सिक्वेन्स भनेको त्यो चाहिँ जुन पोजिसनमा पर्छ त्यही टर्म अफ सिक्वेन्स भनेर तपाईँहरूले यसलाई भन्नु पऱ्यो जस्तै अघि यही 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 सिक्वेन्समा तपाईँले हेर्दाखेरि यो टुवेल्भ के यो टु यो हो भनेर कसैले सोध्यो भने यो टुवेल्भ भनेको चाहिँ यो सिक्वेन्सको फिफ्थ टर्म हो भनेर भन्नु पऱ्यो है यसरी तपाईँहरूले त्यो सिक्वेन्सको कुनै एउटा इलिमेन्टलाई पिक गर्नको लागि नाम चाहिँ पोजिसन पोजिसनअनुसार दिनुहुन्छ है र अब कहिलेकाहीँ हुनसक्छ टिक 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 टिक, टिक गर्दै यो त कहाँ हो कहाँसम्म पुग्न सक्छ र यसको फाइनल अथवा जेनरल पोइन्ट भनेको जेनरल पोइन्टलाई अब तपाईँहरूले डिनोट गर्नु पऱ्यो भने के भनेर डिनोट गर्नु पऱ्यो त एन्थ टर्म भनेर किनकि हामीले त पोजिसनको आधारमा यसलाई नाम दिने हो नि त त्यही भएर अब एन्थ पोजिसनमा भएकोलाई एन्थ टर्म भनेर तपाईँहरूले यसलाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ है ले ले उन्छा? यो त भयो भन्ने कुरा अब तपाईँहरूले लेख्दाखेरि अथवा रिप्रेजेन्ट गर्दा चाहिँ कसरी देखाउनुहुन्छ त यिनीहरूलाई टी वान टी टू टी थ्री टी फोर टी फाइभ यस्तै यस्तै हुँदै हुँदै यो चाहिँ टिएन अथवा तपाईँहरूले किताबमा फेरि यसलाई A1, A2, A3, A4, A5 यसरी पनि देख्न सक्नुहुन्छ यो दुइटै भनेको कुरा के हो त एउटै नै हो है यो दुइटै कुराहरू एउटै नै हुन्छ यो कुरा चाहिँ ख्याल गर्नु पर्यो र हामीले यसरी लेख्नुलाई के भनेर भनिन्छ त यो पोइन्टमा जुन हामीले एन्थ टर्म र एएन अथवा एन्थ टर्म अथवा टिएन भन्यौँ नि यसलाई तपाईँहरूले चाहिँ जेनरल टर्म भनेर भन्दा पनि हुन्छ है जेनरल टर्म अफ सिक्वेन्स भनेको चाहिँ के हो त त्यसको टिएन हो अथवा टिएन पत्ता लगाउनु भनेको नै जेनरल टर्म पत्ता लगाउनु हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है अब तपाईँहरूलाई प्रब्लम सल्भ गर्दाखेरि चाहिने केही जेनरल कुराहरू म तपाईँहरूलाई भनिदिन्छु है त कस्तो हुन्छ भन्दाखेरि टिवान टी टूको कुराहरू त बुझ्नुभयो होला है अब जस्तै एउटा कुनै दिएको सिक्वेन्सलाई हामीले फर्मुलामा कसरी ढलाउने फर्मुलामा कसरी देखाउने भन्ने कुरा चाहिँ सिकाउँछु है त ल जस्तै कुनै एउटा सिक्वेन्स लिएँ मैले एट थर्टिन एटिन ट्वेन्टी थ्री ट्वेन्टी एट यस्तै यस्तै हुँदै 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 जाने यसमा अब तपाईँहरूले आफैले पनि देखेरै भन्न सक्नुहुन्छ यो टी वान हो यो टी टू हो यो टी थ्री हो यो टी फोर हो यो टी फाइभ हो यस्तै यस्तै हुँदै हुँदै यो कहाँसम्म पुग्छ टी एनसम्म पुग्छ भनेको एन्थ टर्मसम्म पुग्छ है अब यसको हामीलाई फर्मुला लेख्नु पऱ्यो अरे फर्मुला लेख्नु भन्नुको अर्थ के पनि हुन्छ भन्दाखेरि एन्थ टर्म पत्ता लगाउनु पनि हुन्छ किन भन्दा त्यो फर्मुलामा चाहिँ हामीले सबै एन युज गरिरहेको हुन्छौँ र जब हामीले एनको भेल्यु कुनै एउटा सर्टन पोजिसन अनुसार रिप्लेस गर्छौँ त्यतिखेर चाहिँ हामीले त्यही एन्थ टर्म पत्ता लगाउँछौँ भन्ने कुरा हो यो भन्दाखेरि अलिकति गाह्रो पनि लाग्न सक्छ सुन्दाखेरि म तपाईँहरूलाई गरिसके पछाडि तपाईँले बुझ्नुहुन्छ है ल अब हेर्नुहोस् है के हुन्छ भन्दा हामीले यहाँ के देखिरहेको छौँ टिवान भनेको एट रहेछ है यो एट कसरी आएको होला सरी यहाँ एट छ एटबाट यहाँ जाँदा के भएको छ प्लस फाइभ भइरहेको छ फेरि थर्टिनबाट यता जाँदा के भएको छ प्लस फाइभ भइरहेको छ फेरि यहाँबाट यहाँ जाँदा के भइरहेको छ प्लस फाइभ भइरहेको छ फेरि यहाँबाट यहाँ जाँदा के भइरहेको छ प्लस फाइभ भइरहेको छ ठिक छ अब टी वान भनेको के छ एट छ एट पछाडि अर्को हामीले यहाँनिर टी टूमा के देख्न सक्नुहुन्छ टी टू भनेको एट प्लस फाइभ छ एट प्लस फाइभ भनेको के हो एट भनेको त हेर्नुहोस् त एट भनेको त टी वान हो नि त भने पछाडि यसलाई तपाईँहरूले के भन्न सक्नुभयो टी वान प्लस फाइभ भन्न सक्नुभयो होइन अनि टी वान भनेको के हो अब हामीले यहाँनिर हेर्नुहोस् है टी टूको कुरा गर्दा गर्दै टी वान लेख्न पाइँदैन यसलाई पनि टी टूकै फर्ममा देखाउनुपर्छ अथवा तपाईँहरूले कसरी देखाउन सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ टी टू माइनस वान लेख्न पाइयो नि त किनकि टु माइनस वान भनेको के हुन्छ टु माइनस वान भनेको वान नै हुन्छ टी वान लेख्नु र टी टू माइनस वान लेख्नुमा केही पनि फरक छैन त्यस पछाडि अब टी थ्रीमा हेर्नुहोस् टी थ्रीमा के छ टी थ्री भनेको थर्टिन प्लस फाइभ हो थर्टिन प्लस फाइभ भनेको के हो अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ थर्टिन भनेको के हो टी टू हो भने पछाडि यसलाई हामीले के लेख्न पाइएला त टी टू प्लस फाइभ लेख्न पाइएला अब टी टू प्लस फाइभलाई हामीले टी टूको साटो यसो लेखौँ न त थ्री माइनस वान लेखौँ न त होइन थ्री माइनस वान भन्नु र टू भन्नु त एउटै कुरा हो नि त यो भयो अनि टिफो टिफो भनेको के छ टिफो भनेको फेरि एटिन प्लस फाइभ छ एटिन प्लस फाइभमा यो एटिन भनेको ले, के, के बने को, बने हो त एटिन भनेको त टी थ्री हो भने पछाडि यसमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ टी थ्री प्लस फाइभ लेख्न सक्नुहुन्छ टी थ्रीलाई हामीले के पनि लेख्न सकिन्छ फोर माइनस वान पनि लेख्न सकिन्छ किनकि फोर माइनस वान भनेको पनि थ्री नै हो यस्तै यस्तै हुँदै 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 यो टी एनसम्म पुग्यो भने अब के लेख्नुपर्छ होला हामीले भन्ने चाहिँ हाम्रो जेनरल टर्म निकाल्ने कुरा भयो र यो के लेख्न सकिन्छ भन्दा हेर्नुहोस् है जब यहाँनिर मैले वानको चाहिँ देखाइनँ किनभने यो चाहिँ अब फर्स्ट टर्म नै छ फर्स्ट टर्मलाई म तपाईँहरूलाई अहिले बुझाउँछु यहाँनिर के हुन्छ भन्ने यसलाई एकछिन छोडौँ अब हेर्नुहोस् है टी टूमा हेर्नुहोस् है एनको भेल्यु टू भएको बेलामा यहाँ के भइरहेको छ यहाँ टु लेखेको बेलामा हामीले यहाँ पनि टु लेखेको छौँ अनि माइनस वान प्लस फाइभ गरेको छौँ है यति कुरा बुझिन्छ यो ठाउँमा थ्री लेखेको बेलामा के भएको छ यहाँ पनि थ्री लेखेको छौँ यो फर्मुलामा पनि थ्री माइनस वान अनि फाइभ लेखेको छौँ यहाँ फोर भएको बेलामा यहाँ पनि फोर लेखिरहेको छौँ र माइनस वान गरेको छौँ प्लस फाइभ गरेको छौँ भने यहाँनिर एन भएको बेलामा अब के लेख्नु पर्ने होला टी यहाँ एन भएपछि यहाँनिर एन थियो अनि माइनस वान प्लस फाइभ लेख्नुपर्छ होला किन यस्तो लेख्नुपर्छ होला किनभन्दा हामीले यहाँनिर माथि हेर्दाखेरि के अब्जर्भ गर्न सक्यौँ त यहाँ टु भएको बेलामा यहाँ पनि टु लेखिएको थियो यहाँ थ्री भएको बेलामा यहाँ पनि थ्री लेखिएको थियो यहाँ फोर भएको बेलामा यहाँ पनि फोर लेखिएको थियो त्यसैले यहाँ एन भएको बेलामा यहाँ पनि एन लेख्ने र अरू कुराहरू फर्मुलामा माथि जे छ त्यही कुराहरू साह्रैको हो होइन यसरी तपाईँहरूले एउटा जेनरल टर्म क्रिएट गर्न सक्नुहुन्छ अब फेरि तपाईँहरूलाई लाग्न सक्छ यो सरले त अघि नैदेखि यस्तै यस्तै जोड्ने र घटाउनेको मात्र कुरा गरेको छ अरूको त कुरै गर्दैन बा भन्ने पनि लाग्न सक्छ अब हेर्नु सिक्वेन्सको अर्को पनि एउटा टाइप हुन्छ त्यो टाइप भनेको के हो भन्दाखेरि जस्तै ल पाँच सय बाह्र दुई सय छेपन्न एक सय अठाइस यस्तो हुँदै गइरहेको छ अब यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ सा? यसमा हेर्नुहोस् है यसमा पहिला एउटा छ पाँच सय बाह्र पाँच सय बाह्रमा ल माने एकछिनको लागि माइनस टू फाइभ सिक्स गर्दाखेरि टु फिफ्टी सिक्स हुन्छ अरे अनि यहाँदेखि यहाँ जाँदा त फेरि के छ माइनस वान ट्वेन्टी एट छ यो त कन्सटेन्ट भएन अहिगोमा कुरा के भइरहेको थियो कन्सटेन्टली एउटै फ्लोमा एउटै फर्मुलामा अथवा यहाँ प्लस फाइभ प्लस फाइभ प्लस फाइभ भएर गइरहेको थियो तर यसमा त त्यस्तो छैन यसमा त अर्कै अर्कै भइरहेको छ एउटामा टु फिफ्टी टु फिफ्टी सिक्स छ एउटामा वान ट्वेन्टी एट छ यो त कुरा मिलेन के यो सिक्वेन्स होइन त अब यो पनि सिक्वेन्स नै हो है यो चाहिँ कसरी हो भन्दाखेरि हामीले यहाँनिर कस्तो खालको सिक्वेन्स देखिरहेको छौँ भन्दाखेरि यसमा चाहिँ यसले यसलाई डिभाइड बाई टू गरेर त्यो आउँछ फेरि टु फिफ्टी सिक्सलाई हामीले डिभाइड बाई टू गर्दाखेरि वान ट्वेन्टी एट आउँछ फेरि वान ट्वेन्टी एटलाई हामीले डिभाइड बाई टू गऱ्यौँ भने सिक्सटी फोर आउँछ यसलाई पनि फेरि डिभाइड बाई टू गऱ्यौँ भने थर्टी टू आउँछ फेरि डिवाइड बाई टू गऱ्यौँ भने सिक्सटिन आउँछ भनेको यसको लागि चाहिँ रूल भनेको के भयो डिवाइड बाई टू गर्नु भनेको चाहिँ यसको लागि रुल भयो है ल यसरी तपाईँहरूले बुझ्नुपर्ने भयो र यसमा पनि यो खालको सिक्वेन्समा पनि जेनरल टर्महरू भनेको त्यही नै हो भनेको टी वान थ्री टू टी थ्री टी फोर टी भनेको सबै कुराहरू त्यही नै हो बस यसमा चाहिँ तरिका फरक छ माथिपट्टि चाहिँ हामीले जोड घटाउको कुरा गरेको हुन्थ्यौँ भने यसमा चाहिँ हामीले मल्टिप्लिकेसन र डिभिजनको कुरा गरिरहेको हुन्छौँ र माथिकोलाई हामीले अर्थमेटिक प्रोग्रेसन भनेर चिनिन्छ जसमा जोड घटाउको कामहरू हुन्छ र तलकोलाई हामीले जियोमेट्रिक प्रोग्रेसन भनेर चिन्छौँ जसमा चाहिँ मल्टिप्लिकेसन डिभिजनको कुराहरू भइरहेको हुन्छ है ल यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो अब जस्तै मसँग यही कुरा छ यसलाई हामीले टिएन यसको टिएन के होला जेनरल टर्म के हुन्छ कसरी पत्ता लगाउन सकिन्छ होला त त्यसको लागि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ टिएन भनेको टी वान भनेको के छ टी वान भनेको फाइभ हन्ड्रेड टुवेल्भ छ अब टी टू भनेको के छ टी टू भनेको पाँच सय बाह्र छ ठिक छ पाँच सय बाह्र पाँच सय बाह्रलाई के गरेको छ डिभाइड बाई टू गरेको छ यसलाई डिभाइड बाई टू भन्नु र यसलाई मैले टाइम्स वान बाई टू लेख्दा केही फरक पर्दैन नि है कुरा एउटै नै हो नि हो ल ठिक छ अनि त्यस पछाडि टी थ्रीमा के छ टी थ्रीमा फेरि के भइरहेको छ टी थ्रीमा टी थ्रीमा वान ट्वेन्टी एट छ वान ट्वेन्टी एटलाई वान ट्वेन्टी एट डाइरेक्ट न नलेखौँ पाँच सय बाह्र होइन दुई सय छेपन्न डिभाइड बाई टू भइरहेको छ र टी फोरमा के भइरहेको छ टी फोरमा चाहिँ एक सय डिभाइड बाई टू भनेको वान बाई टू भइरहेको छ यसबाट तपाईँहरूले के देख्न सक्नुहुन्छ त भन्दाखेरि यो पाँच सय बाह्र कहाँबाट आएको हो यो पाँच सय बाह्र त यहाँबाट आएको हो भने यसलाई मैले टी टू खासमा टी वान लेख्नुपर्ने हो तर वानलाई मैले के पनि लेख्न पाउँछु टु माइनस वान गरेर पनि त वान लेख्न सकिन्छ होइन टाइम्स वान बाई टू गरिरहेको छु इक्वल टु अर्को मैले के गरेँ अर्को चाहिँ टी अब यो दुई सय छेपन्न छ दुई सय छेपन्न भनेको त टी टूबाट आएको चिज हो किनभने टी टूमा दुई सय छेपन्न छ यहाँ टी टू पर्ने तर यसलाई मैले के लेख्न मन लाग्यो त थ्री माइनस वान लेख्न मन लाग्यो किनकि थ्री माइनस वान भनेको नि टु नै त हो नि यसरी हामीले लेखिन्छ यस्तो भयो भनेदेखि अब तपाईँहरूले आफैले भन्नुहोस् मैले यहाँनिर टिएन लेखेँ भने यसको फर्मुला मैले के लेख्नुपर्छ होला हेर्नुहोस् है यहाँनिर यो वानको कुरा चाहिँ म अहिले गर्छु है टू भएको बेलामा यहाँ पनि टु लेखियो टू माइनस वान भनेर यहाँनिर थ्री भएको बेलामा यहाँ पनि थ्री माइनस वान भनेर लेखियो यहाँनिर फोर भएको बेलामा यहाँ पनि फोर माइनस वान भनेर लेखियो अब यहाँनिर जब एन छ त्यतिखेर हामीले के लेख्नु पऱ्यो त टी एन माइनस वान टाइम्स वान बाई टू लेख्नु पऱ्यो बुझिन्छ है ल यसरी चाहिँ तपाईँहरूले गर्नुपऱ्यो अब यो कुरा बुझिसकेपछि हामी एउटा अर्को कुरा हेर्छौँ र तपाईँहरूलाई लाग्न सक्छ यो सिक्वेन्सहरू कहिलेकाहीँ दुइटा तरिकाको देख्नुहुन्छ तपाईँहरूले जेनरली एउटा हुन्छ जस्तै टु फोर सिक्स एट गरेर फिफ्टी लास्टमा यसरी लेखेको अर्को हुन्छ टु फोर सिक्स एट गरेर छोडेको है अब यिनीहरूले के के भन्न खोजेको भन्ने कुरा हेरौँ है यसले भन्न खोजेको के हो भन्दाखेरि फिफ्टीमा यो रोकिन्छ भन्न खोजेको र यसले के भन्न खोजेको यो कहिले पनि रोकिँदैन रोकिँदैन भन्न खोजेको अथवा त्यही त मैले नेपालीमा लेखेँ यसको इङ्ग्लिसमा भन्नुपर्दा यसलाई के के भनिन्छ त भन्दा यो भनेको फाइनाइट सिक्वेन्स हो र यो भनेको इनफाइनाइट सिक्वेन्स हो जो कुनै पोइन्टमा गएर रोकिन्छ यसरी त्यसलाई हामीले फाइनाइट भन्छौँ अथवा काउन्टेबल भनेर भन्दा पनि भयो र जो चाहिँ कुदेको कुदै गर्छ यो कहाँ पुग्छ थाहै हुँदैन हामीलाई धेरै परसम्म पुग्छ यसलाई चाहिँ हामीले के भन्छौँ इनफाइनाइट भनेर भन्छौँ है यही हो फाइनाइट र इनफाइनाइट भनेको यही हो अब त्यस पछाडि हामीले यो त अब सिक्वेन्सको कुराहरू भयो मैले तपाईँहरूलाई त यहाँनिर सिक्वेन्स एन्ड सिरिज पनि भनेको थिएँ र हामीले अहिले सिक्वेन्सको कुरा, कुरा गऱ्यौँ अब जाउँ सिरिजमा कस्तो मजाको कुरा छ सिरिज चाहिँ के हुन्छ भन्दा हाम्रो यो सिक्वेन्समा जुन नम्बरहरू छन् हामीले जुन लेख्यौँ लिस्ट गऱ्यौँ त्यस्तो नम्बरहरूको सर्टेन सम पनि आउँछ भनेको यिनीहरूलाई जोड्न पनि सकिन्छ यिनीहरू सबैलाई हामीले जोडेर निकाल्छौँ नि एउटा कुनै सम निकाल्छौँ टोटल सम है यो सबैलाई जोडेर टोटल सम निकाल्छौँ र यही जोड्नुको म्याथमेटिकल रिप्रेजेन्टेसन नै के हो त सेरिज हो सिक्वेन्समा भएका नम्बरहरूलाई जोड्नुको म्याथमेटिकल रिप्रेजेन्टेसनलाई नै हामीले सेरिज भनेर चिन्छौँ र यसलाई कसरी देखाउने भन्दा जस्तै टु फोर सिक्स एट टेन टुवेल्भ भन्ने एउटा सिक्वेन्स छ भने यसमै प्लसहरू भयो भने चाहिँ के हुन्छ त यो भनेको अब सेरिज बन्छ र यसको एउटा सर्टेन भेल्यु पनि हुन्छ है सिक्वेन्समा भएको नम्बरहरूको केही भेल्यु हुँदैन त्यो भनेको अर्डरमा एउटा देखाउने भयो तिनीहरूलाई हामीले जोड्यौँ भने त अब सम त आयो नि त टोटल एउटा त्यो भनेको त भेल्यु भयो है सिरिजमा एउटा भेल्यु पनि हुन्छ यो कुरा तपाईँहरूले ख्याल गर्नु पऱ्यो अब यो पनि फेरि फाइनाइट र इन्फाइनाइट हुन्छ टु फोर सिक्स यो एउटा फाइनाइट भयो किन भन्दा यो के भयो टुवेल्भमा गएर रोकियो लास्ट टर्मको रूपमा बुझ्न सक्नुहुन्छ र अर्को चाहिँ हाम्रो टु फोर हुँदै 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 यो कहाँसम्म पुग्छ यो कता कतासम्म पुग्छ यो भनेको इन्फाइनाइट भयो बुझिन्छ है बुझिन्छ ल हेर्नुहोस् है अब हामी पढ्छौँ सिग्मा नोटेसनको बारेमा सिग्मा नोटेसन सिग्मा नोटेसनको लागि अब तपाईँहरूले यस्तो देख्नुभयो होला नि यस्तो खालको देख्नुभएको छ कतै हो योलाई चाहिँ हामीले के भनिन्छ त सिग्मा नोटेसन भनेर भनिन्छ ए है सिग्मा नोटेसन र सिग्मा नोटेसनमा के हुन्छ भन्ने कुरा बुझौँ है मानिलिउँ हाम्रो कुनै एउटा सिक्वेन्स छ मैले यहाँनिर यसरी राखेँ ल टी वान टी टू टी थ्री टी फोर यो एउटा सिक्वेन्स भयो मानिलिउँ टी एनसम्म अब यही सिक्वेन्सलाई मैले केमा देखाउन सक्छु सिरिजमा देखाउन सक्छु गर्दाखेरि यहाँनिर केही एउटा भ्याल्यु आउँछ त्यसलाई छोडिदिउँ होइन यो भनेको के भयो एउटा सिरिजमा भयो अब यत्रो धेरै लेख्न त कहिलेकाहीँ झ्याउ पनि लाग्छ नि त यति धेरै कुरा लेखे यो लेख्न जोड अरे के अरे के अरे झ्याउ लाग्छ त्यसको लागि सानो एउटा तरिका बनाइदिनु भयो त्यो तरिका के थियो भन्दाखेरि यसरी पनि देखाउन सकिन्छ यही कुरालाई तपाईँहरूले हेर्नुहोस् है यो भनेको सिग्मा भयो यहाँनिर तपाईँहरूले के लेख्छन् अझै एन लेख्छन् कसैले कसैले के लेख्छन् कसैले आई लेख्छन् यो तपाईँहरूले जे राख्दा पनि पाउनुहुन्छ यहाँको चिज यसलाई म पहिला लेख्छु अनि त्यस पछाडि डिस्क्राइब गर्छु है ल केदेखि एनसम्म पुऱ्याऊँ न त यस्तरी लेख्न सक्नुहुन्छ जसमा के के हुन्छ भन्दाखेरि यो भनेको त सिग्मा नै भइहाल्यो यो सिग्मा नोटेसन हो अथवा यसलाई तपाईँहरूले के पनि भन्नुहुन्छ समेसनको साइन भनेर पनि चिन्न सक्नुहुन्छ त्यो भनेको समेसन भयो अनि त्यस पछाडि यहाँनिर हेर्नुहोस् है अब अरू के के हुन्छ भन्दा यसले भन्न खोजेको चाहिँ के हो भन्दा समेसन अफ दिस समेसन अफ अल अफ दिज वेयर यो के भन्ने पार्ट छ नि यहाँनिर तलपट्टि झुन्डेको यो के भन्ने चिज चाहिँ वानदेखि कुद्दै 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 एनसम्म पुग्छ भन्न खोजेको हो जस्तै यसले कसरी देखाउन खोज्छ भन्दा ए वान प्लस ए टू प्लस ए थ्री प्लस त्यही माथिकै कुरा हो मैले यो यसको लागि लेख्दैछु यो यसको लागि होइन है यो भयो ए थ्री प्लस गर्दै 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 यो कहाँसम्म पुग्छ ए केसम्म एनसम्म है एनसम्म पुग्छ र अब हेर्नुहोस् है के भनेको चाहिँ के हो भन्दा यो तलको चिजहरू छ नि यिनीहरू भनेको के हो के यहाँनिर हुँदाखेरि के को भेल्यु वान भयो यहाँनिर के को भेल्यु टू भयो यहाँनिर के को भेल्यु थ्री भयो हुँदै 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 यो कुदेर के को भेल्यु एनसम्म पुग्यो भन्नुको अर्थ के पनि हो त भन्दाखेरि यो के वानदेखि बन्दै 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 एनसम्म पुग्यो भन्न खोजेको हो यहाँदेखि यहाँसम्म र यो बिचमा भएको यो प्लस साइनहरू छ नि यो प्लस साइनहरू भनेको त सम हो भनेको जोड्ने हो र त्यो जोड्नेको कुरा चाहिँ केले देखाउँछ त यो समिसन साइनले रिप्रेजेन्ट गरिरहेको हुन्छ त्यसरी यसमा यो समिसन साइनमा देखाएको सबै कुराहरूको एउटा सर्टेन भ्याल्युहरू हुन्छ अब तपाईँहरूलाई लाग्न सक्छ यो एएन भयो अथवा फाइनाइट सिरिज भयो फाइनाइट सिरिजको लागि पो यो भयो त इनफाइनाइटको लागि चाहिँ के हुन्छ भन्ने जस्तो पनि लाग्न सक्छ जस्तै यो यहाँनिर थिएन रे ल मानिने हो यति कुराहरू थिएन अरे यो चाहिँ यहाँनिर यसरी बगिरहेको थियो अरे उतासँग कहाँसम्म पुग्ने थियो अरे भने त्यस्तो बेलामा के हुन्छ हामीलाई एनको भ्यालु थाहा छैन थाहा नहुनु भनेको अनडिफाइन्ड हो अनडिफाइन्ड भएपछि यो साइन राखिदिनुहोस् इन्फिनेटसम्म पुग्यो इन्फाइनाइट सिरिजहरूलाई तपाईँहरूले यसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ है यो भयो ल अब यस तपाईँहरूले जेनरली बुझ्नुपर्ने कुराहरू यस्तै यस्तै यति नै हो है यही कुराहरू बुझ्नुभयो भने चाहिँ तपाईँहरूले यहाँनिर भएको कन्सेप्टहरूको कुराहरू बुझि नै अब हामी के गर्छौँ भन्दाखेरि यहाँ हेरौँ है यो कुराहरू जानिसके पछाडि समिसनको कुरा भइसके पछाडि हामीले एउटा पार्सियल समको बारेमा पनि बुझ्नुपर्ने हुन्छ पार्सियल सम भनेको के हो त पार्सियल बोले तो केही भाग अथवा भा, टोटल्ली कम्प्लिट नभएको केही अंशसम्म मात्र है अब पार्सियल भन्नुको अर्थ भाइ यति भनेको यो थियो अरे मानिलिउँ हाम्रो यति भनेको एउटा कम्प्लिट पोर्सन हो अरे भने पार्सियल भनेको कस्तो हुनसक्छ भन्दा यो पोइन्टदेखि यहाँदेखि यो जति पनि हुनसक्छ है यो यति यति मात्र पनि हुनसक्छ यति पनि हुनसक्छ ठ्याक्कै आधी पनि हुनसक्छ आधीभन्दा धेरै पनि हुनसक्छ टोटल्ली यहाँ यति पनि हुनसक्छ है यति पनि हुनसक्छ तर कम्प्लिट चाहिँ अब यसलाई हामीले पार्सियल भनिसकेपछि कम्प्लिट नभनौँ यति यतिमै लगेर राखौँ है पार्सियल भनेको यो बिचमा जता पनि हुनसक्छ जहाँसम्म पनि हुनसक्छ झियोस् तपाईँहरूले पार्सियल भनेपछि आधी मात्र हो भन्ने कुरा पनि नबुझ्नुहोस् है यसलाई तपाईँहरूले यति नाइन्टी नाइन पर्सेन्टसम्मको पनि बुझ्न सक्नुहुन्छ एक पर्सेन्टसम्मको पनि बुझ्न सक्नुहुन्छ अब यो ठ्याक्कै जिरो पर्सेन्ट भयो भने समको कुरै आएन एमटी भइहाल्यो र यो टोटल्ली लास्टसम्म पुग्यो भने त हामीले अघि समिसनको कुरा गऱ्यौँ त्यही कुरा भयो है पार्सेल भनेको बिसतिरसम्म मात्र हुन्छ अब फेरि तपाईँलाई लाग्न सक्छ कि यो पार्सियल पार्सिल के बगबग गरिरहेको यो चाहिँ किन गरेको हो भन्दाखेरि तपाईँलाई क्वेसन कसरी सोध्न सक्छ कहिलेकाहीँ फाइन द सम अफ फर्स्ट नाइन सिरिज अफ द गिभन सिक्वेन्स भन्न भन्नसक्छ गिभन सिरिज भन्नसक्छ त्यहाँनिर पच्चिसवटा चिजहरू दिएको थियो अरे मानिन् पच्चिसवटा टर्महरू दिएको थियो अरे फाइन्ड द सम अफ फर्स्ट फिफ्टिन भन्यो भने त्यतिखेर चाहिँ तपाईँहरूलाई पार्सियल सम चाहिन्छ ल हेरौँ है त पार्सियल सम भनेको कस्तो हुन्छ जस्तै एउटा इक्जाम्पलको लागि मैले टी वान प्लस टी टीले अलिकति ल्याङल्याङ गऱ्यो प्लस साइन जस्तै छ है ए वान ए टू भने है त ए वान ए टू ए, ए थ्री ए फोर प्लस हुँदै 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 यो चाहिँ एएनसम्म पुग्ने रहेछ मानिलिउँ एकछिनको लागि यो भनेको एउटा के भयो सिक्वेन्स सिक्वेन्सको रूपमा देखाउँदाखेरि यो प्लस नै नलेखौँ है यो एउटा सिक्वेन्स भयो होइन अनि हामीलाई चाहिँ के भन्यो अरे भन्दाखेरि ल पार्सियल सिक्स समको कुरा भएर फाइन्ड द सम अफ बाने बाने फर्स्ट फाइभ टर्म्स अफ द गिभन सिक्वेन्स भनेर भन्यो अरे ल मानिलिउँ एकछिनको लागि फर्स्ट फाइभ टर्म्स है फर्स्ट फाइभ टर्म्स भनेर भनेको छ त्यसको के निकाल्नु पर्ने सम निकाल्नु पर्ने अब के गर्न सकिन्छ त यसको लागि भन्दाखेरि तपाईँहरूले फर्स्ट फाइभ भन्दाखेरि त तपाईँहरूलाई थाहा छ था यो प्लस यो प्लस यो प्लस यो भनेको ए वान प्लस ए टू प्लस ए थ्री प्लस ए फोर प्लस ए फाइभ गरेर निकाल्ने हो फर्स्ट फाइभ त आयो तर यही ठाउँमा फर्स्ट हन्ड्रेड भनिदिएको भए त फेरि ए फाइभदेखि अँ हन्ड्रेडसम्म लेख्ने कुरा त आउँथेन त्यसलाई सजिलो बनाउनको लागि पनि हामीले यो समेसन साइनको प्रयोग गर्न सक्छौँ कसरी सक्छौँ भन्दा समेसन साइन यसरी राख्ने तलपट्टि अब यो इटिभेसनको कुरा हो मैले यहाँ आई राख्न पनि पाउँछु के राख्न पनि पाउँछु जे राख्न पनि पाउँछु भनेको जेसुकै पनि राख्न पाइन्छ यो भयो यो केदेखि स्टार्ट भइरहेको छ फर्स्टमा हाम्रो यहाँनिर वान छ त्यसैले हामीले यसलाई के राख्छौँ वान नै राख्छौँ र रा। अब यो के को लागि चल्दैछ एनको लागि चल्दैछ भने यहाँनिर राख्नु पऱ्यो ए वान र हामीलाई क्वेसनले के भनेको छ फर्स्ट फाइभ टर्म्स भनेको छ भने पछाडि के चाहिँ कहाँदेखि कहाँसम्म कुद्नु पऱ्यो वानदेखि फाइभसम्म मात्र कुद्नु पऱ्यो त्यहाँभन्दा पछाडि जान पाएन है एनसम्म फाइभसम्म मात्र कुद्नु पऱ्यो है यो ए, ए, एन भन्छ यहाँनिर एन नै राख्नु पऱ्यो है यो एनको लागि कुदिरहेको छ त्यही भएर त्यहाँनिर के राख्नु पाइएन मैले त्यहाँ एन भनेको रहेछु ल यो भयो अब यसले भन्न खोजेको कुरा के हुन्छ पहिला सुरुमा के हुनु पऱ्यो ए एएनको लागि ए एनको साटो फर्स्टमा वान हुनु पऱ्यो अनि यो त समेसनको साइन सा, छ भने प्लस अब एन बढेर के हुन्छ एबाट वानबाट अब टु हुने भयो टु ठीक छ टु भयो टु यो फाइभभन्दा के छ अझै पनि कम नै छ फाइभसम्म पुगिसकेको छैन फाइभसम्म पुग्नु पर्ने हो भने चाहिँ अझै थप्न पाइयो ए थ्रीमा पुग्यो अब है अनि फेरि ए फोरमा पुग्यो अनि ए फाइभमा पुग्यो अब यो रोकिन्छ किन रोकिन्छ भन्दाखेरि हामीलाई यहाँनिर भनेकै छ यो फाइभसम्म मात्र कुदाउनु पाइन्छ त्यहाँभन्दा माथि लग्नु पाइँदैन भनेको छ भने हामीले त्यहीँ लगेर अब यसलाई के गर्ने भयौँ त रोक्ने भयौँ बुझिन्छ है ल यो कन्सेप्ट तपाईँले बुझ्नुभयो भने तपाईँहरूले अब प्रोग्रामिङको फिल्डमा आइटीको फिल्डमा को को जान चाहनुहुन्छ पछि तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ पछि गएर फरलुप चलाउने कुराहरू होइन त्यो सबै इटिभेसनको कुराहरू त्यो सबै कुरामा तपाईँले ते यही यस्तै यस्तै कन्सेप्टहरू चाहिँ लगाउनु पर्ने हुन्छ त्यसको लागि धेरै सजिलो हुन्छ यो कुरा बुझ्नुभयो भने ल यही कुराहरू हुन्छ र एउटा सानो एउटा के भन्छ अरे हाम्रो कन्सेप्ट छ यो सँग रिलेटेड त्यो कुरा पनि हेरिहालौँ तपाईँले जस्तै यो एउटा फर्मुला छ यो फर्मुलालाई म हल्का डिस्क्राइब गरिदिन्छु एएन भन्ने हुन्छ जस्तै म एउटा कुनै सिक्वेन्स लिन्छु है टु फोर सिक्स एट टेन लिएँ र मैले एसएन भनेको चाहिँ मानिलिउँ एनको भेल्यु मैले एकछिनको लागि फो राखेँ अरे है अब एस फोर भनेको के हुने भयो एसएनको ठाउँमा मैले एसएनको साटो एनिकल्स टु फोर राख्दाखेरि एस फोर एस फोर भनेको के हुन्छ S4 A1 प्लस A2 प्लस A3 प्लस एस एस फो भनेको ए वान प्लस ए टू प्लस ए थ्री प्लस ए फोर हुन्छ यो त थाहा छ हामीलाई यसबाट हामीले के भन्न सकियो 2 प्लस फोर प्लस सिक्स प्लस एट भन्न सकियो दस दस बिस हुन्छ र एस एन माइनस वान छ नि त यहाँनिर एन माइनस वान यो एन माइनस वान भनेको के हुने भयो फोर माइनस वान भनेको के हो एस थ्री हो भनेको चाहिँ के हुन्छ ए वान प्लस ए टू प्लस ए थ्री हुन्छ भनेको चाहिँ चा टु प्लस फोर प्लस सिक्स हुन्छ भनेको कति भयो बाह्र भयो अब हेर्नुहोस् त यो ले यसलाई घटाउँदा के आउँछ अरे एएन आउँछ अरे एनको भेल्यु भनेको ए फोर भनौँ न किन भन्दा एनको भेल्यु यहाँनिर मैले फोर राखिरहेको छु त्यही भएर एफो लेखेको ए फोर आउँछ अरे आउँदो रहेछ कि रहेछ चेक गरौँ न हामी एस फोर माइनस एस फोर माइनस वान भनेको के भयो ट्वेन्टी माइनस टुवेल्भ भयो ट्वेन्टी माइनस टुवेल्भ भनेको के हो एट हो हेर्नुहोस् त एट भनेको त एफओ नै हो है जस्तो तपाईँहरूलाई मैले देखाउन खोजेको कुरा चाहिँ यो रिलेसनको बारेमा सक, हो र यो रिलेसन चाहिँ हामीले यसरी बुझ्न सक् सक्छौँ है ल यति कुराहरू बुझियो भने त अब सिक्वेन्स एन्ड सिरिज त लगभग हामीले हान्न सकिन नै हालिन्छ अब चाहिँ यहाँनिर कस्तो खालको क्वेसनहरू सोध्छ एक्जाममा भन्ने कुराहरूको बारेमा एकछिन छलफल गरौँ है त जस्तै यहाँनिर फर्स्ट क्वेसन छ गिभन ए सिक्वेन्स बाह्र पन्ध्र अठार एक्काइस यस्तो हामीलाई एउटा सिक्वेन्स दिएको छ के भन्दैछ फाइन्ड द नेक्स्ट टु टर्म्स अफ द सिक्वेन्स पहिलो क्वेसन यो सल्भ गरौँ अनि अर्कोमा जाउँला अब फेरि तपाईँहरूलाई कस्तो लाग्न सक्छ ए यहाँबाट यहाँ जाँदा यो तिन भएको रहेछ यहाँबाट यहाँ जाँदा यो तिन जोडिएको रहेछ यहाँबाट यहाँ जाँदा यो तिन जोडिएको रहेछ भन्छ यहाँनिर चौबिस हुन्छ यहाँनिर सत्ताइस हुन्छ यसरी लेख्न पाइँदैन है तपाईँहरूले यसलाई क्यालकुलेट गरेको कुराहरू पनि देखाउनु पर्ने हुन्छ डाइरेक्ट लेख्न पाइँदैन अब त्यसको लागि के गर्ने भन्दा पहिला सुरुमा रफमा चाहिँ तपाईँहरूले यहाँ भएको यो टर्म्सहरूलाई यसरी कपी गर्नुहोस् टर्म्सहरूलाई तपाईँहरूले कपी गरिसके पछाडि के भन्नु पऱ्यो त यहाँनिर अब लेख्दै जानुहोस् कुन कुन टर्म के के पर्छ ए वान ए टु ए थ्री ए फोर पर्दो रहेछ भनेपछि सुरुमा लिस्ट गर्ने अब त्योलाई चाहिँ हामीले गिभन सिक्वेन्स इज भनेर हामीले यसरी लिस्ट गर्छौँ पहिला सुरुमा है अब अलिकति सिस्टमेटिक भएर गर्न लागेको गर्ने काम त्यही नै हो कि यहाँदेखि यहाँ जाँदा के भइरहेको छ प्लस तिन गर्दाखेरि हामी कहाँ पुगेको छौँ त बाह्रबाट पन्ध्रमा पुगेको छौँ र त्यसमा फेरि हामीले यहाँबाट फेरि यहाँ जाँदा के गर्नु पर्ला प्लस तिन गऱ्यो भने फेरि पन्ध्रबाट हामी अठारमा पुग्छौँ है ल अब अठारबाट फेरि हामीले तिन जोड्यौँ भने के हुन्छ हामी एक्काइसमा पुग्छौँ प्लस थ्री भने के रहेछ भन्दा एउटा पोइन्टदेखि अर्कोमा पुग्न प्लस थ्री हुनुपर्ने रहेछ त्यसबाट फेरि अर्कोमा पुग्न प्लस थ्री हुनुपर्ने रहेछ र त्यसबाट अर्कोमा पुग्न प्लस थ्री हुनुपर्ने रहेछ अब यसलाई तपाईँहरूले दुइटा तरिकाले गर्न सक्नुहुन्छ तरिकाहरू के के छन् भन्दाखेरि एउटा चाहिँ अब तपाईँ फर्स्ट टर्ममा मात्र बसेर गर्न सक्नुहुन्छ अर्को भनेको चाहिँ के गर्न सक्नुहुन्छ फर्स्टबाट सेकेन्ड सेकेन्डबाट थर्डमा कुदे जस्तै यहाँबाट यसको नेक्स्टमा र यहाँबाट फेरि यसको नेक्स्टमा कुद्न सक्नुहुन्छ जुन तरिकाले गर्दाखेरि पनि एन्सर मिल्छ है अब हामीले के भन्न सक्छौँ भन्दाखेरि हियर पहिला सुरुमा एउटा कन्सेप्ट चाहिँ बुझाउँछु है एउटा कुरा चाहिँ बुझाउँछु है जस्तै मसँग यहाँनिर फिफ्टिन टुवेल्भ र एट्टिन छ भने मैले यो चिजलाई बेस लिएँ एकछिनको लागि अब योभन्दा अगाडिकोलाई हामीले के भन्छौँ सक्सिडिङ भन्छौँ यो भनेको सक्सिडिङ हुन्छ र योभन्दा अगाडिको लागि चाहिँ के भन्छन् प्रिसिडिङ भनेर भन्छन् है अब आउनेलाई सक्सिडिङ र त्योभन्दा पहिल्यै आइसकेकोलाई के भन्छ प्रिसिडिङ भन्छ अब यहाँनिर हामीले के देखिरहेको छौँ भन्दा कुनै पनि नम्बर है फर्स्टभन्दा पछाडि त्यहाँनिर कुनै पनि नम्बर यहाँनिर के भइरहेको छ त इच टर्म्स इच टर्म अफ द गिभन सिरिज सिरिज सेरी होइन सिक्वेन्स हो ग्रेटर देन द प्रिसिडिङ टर्म टर्म बाई कतिले थ्रीले हो कि होइन यहाँभन्दा अब अठार अठार चाहिँ आफ्नो अगाडिको प्रिसिडिङभन्दा कतिले छ तिनले बढी छ भन्न खोजेको हो कि त्यही पहिल्यैको कुराहरू देखाउन खोजेको हो त्यसलाई हामीले कसरी देखाउन सकिन्छ सो अब ए वान भनेको हाम्रो फर्स्ट टर्म ए वान भनेको के छ टुवेल्भ दिएको छ टुवेल्भलाई मैले के गरेँ त टुवेल्भ इक्वल्स टु टुवेल्भ प्लस जिरो नै राखिदिएँ एकैछिनको लागि किनभने टुवेल्भ भनेको टुवेल्भ नै हो टुवेल्भमा केही जोड्नु पर्दैन अब ए टु हेर्नुहोस् त ए टू भनेको फिफ्टिन हो फिफ्टिन भनेको के हो टुवेल्भ प्लस थ्री हो नि ल यसलाई पनि यतिकै छोडौँ अब ए थ्री भनेको के हो ए थ्री भनेको एटिन छ एट्टिन भनेको के होला टुवेल्भ प्लस सिक्स होला अब त्यस पछाडि एफओ एफओ भनेको के छ एट्टिनमा तिन एक्काइस छ एक्काइस भनेको फेरि के हो बाह्रमा नौ जोड्नु हो यसमा मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि हाम्रो जुन प्लस थ्रीको वाला माझ मामला थियो नि त्यो चाहिँ यहाँनिर भइरहेको हुन्छ के है यसलाई तपाईँहरूले कसरी देखाउन सक्नुहुने भयो बाह्र प्लस थ्री टाइम्स जिरो भनेको पनि यही जिरो नै हो अथवा बाह्र प्लस थ्री टाइम्स वान भनेको पनि यही वान ए, ए थी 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 हो ए यही थ्री हो र बाह्र प्लस थ्री टाइम्स टू भनेको थ्री टाइम्स टू भनेको यही सिक्स हो होइन यस्तो कुराहरू हामीले यहाँनिर देख्न सकिरहेको छौँ र अब यसलाई जेनरल टर्ममा लेख्दाखेरि के हुने भयो त जेनरल टर्ममा हेर्नुहोस् है जेनरल टर्ममा यहाँनिर वान थियो यहाँनिर के भयो जिरो भयो यहाँनिर टु थियो यहाँनिर वान भयो यहाँनिर थ्री थियो यहाँनिर टु भयो यहाँनिर फोर थियो अब यहाँनिर के हुनेवाला छ थ्री हुनेवाला छ भनेको योभन्दा एकले कम योभन्दा एकले कम योभन्दा एकले कम योभन्दा एकले कम भने हामीले त अहिले जेनरल टर्म खोजिरहेको छौँ जेनरल टर्म खोजेर नै हामीले त्योभन्दा पछाडिको टर्महरू निकाल्ने हो भनेपछि जेनरल टर्म खोज्दाखेरि अब मलाई चाहियो एएनको भेल्यु एएन भनेको के हुने भयो त एएन भनेको चाहिँ के हुन्छ होला एएन भनेको एएन भनेको चाहिँ टुवेल्भ प्लस थ्री र एन भन्दा एकले कम हुनु पऱ्यो नि त त्यहाँनिर एनभन्दा एकले कम भनेपछि यहाँनिर एन छ भने एन, एन माइनस वान हुने भयो एकले कम हुने भयो नि त त्यही भएर यो एन माइनस वान भयो अब हामीलाई चाहिएको के हो हामीलाई चाहिएको ए फोरसम्म थाहा छ ए फाइभ र ए सिक्स हो भनेदेखि दियर फोर ए फाइभ भनेको के हुने भयो टुवेल्भ प्लस थ्री टाइम्स एनको भ्याल्यु फाइभ माइनस वान भनेको के भयो त ट्वेन्टी फोर र ए सिक्स भनेको के हुने भयो ल यसरी चाहिँ हामीले एउटा सिस्टमेटिक वेमा चाहिँ यो प्रब्लम सल्भ गर्छौँ ल अब यसको यसकै अर्को क्वेसन हेरौँ नेक्स्ट क्वेसन यसको नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के भनिरहेको छ भन्दा फाइन्ड द एन्थ टर्म जुन चाहिँ मैले भर्खरै यहाँनिर एन्थ टर्म भनेर यो लेखेको हो त्यही क्वेसन हो त्यही सोधेको हो तपाईँहरूले यही कुराहरू देखाउनु पर्ने त्यस पछाडिको के भनेको छ फाइन्ड द ट्वेन्टी टर्म ट्वेन्टी ट्वेन्टी टर्म भन्नुको अर्थ के हो त एनको साटो ट्वेन्टी राख अनि भ्यालु निकाल अथवा एनको साटो तपाईँले के गर्नु पऱ्यो ए ट्वेन्टी राख्नु पऱ्यो अब भ्यालु निकालौँ के हुन्छ टुवेल्भ प्लस थ्री टाइम्स ट्वेन्टी माइनस वान हुने भयो भनेको के हुन्छ टुवेल्भ प्लस यसरी हामीले सल्भ सौक गर्न सकिन्छ है ए ट्वेन्टी पनि निस्कियो अब फाइन्ड द सिरिज करेस्पोन्डिङ टु द गिभन सिक्वेन्स सिरिज निकाल्ने सिरिज निकाल्ने भनेको त के हो यही सिक्वेन्समा अब तपाईँहरूले यहाँनिर एउटा प्लस साइन मात्रै थपिदिए पुग्छ है बाह्र प्लस पन्ध्र प्लस अठार प्लस एक्काइस प्लस चौबिस प्लस गर्दै गर्दै तपाईँहरूले थप्दै जान सक्नुहुन्छ र यही नै के भयो त हामीलाई सिक्वेन्समा देखाएको भयो है ल अब अर्को हेरौँ है अर्को क्वेसन हामीलाई यहाँनिर के सोधिरहेको छ त भन्दाखेरि कता गयो यहाँनिर हामीलाई एउटा सिक्वेन्स दिएको छ गिभेन ए सिक्वेन्स हामीलाई दिएको सिक्वेन्स भनेको चाहिँ फाइभ टु नेगेटिभ वान नेगेटिभ फोर अनि टिक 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 छ आई नम्बरमा के भन्दैछ फाइन्ड द नेक्स्ट टु टर्म्स एउटा यो कुरा हामीलाई भनिरहेको छ अनि आइआई नम्बरमा चाहिँ फाइन्ड द टुवेल्थ एन्ड सिक्सटिन्थ टर्म र अर्को छ फाइन्ड द एन्ड टर्म अब हेर्नुहोस् है क्वेसनले चाहिँ हामीलाई यसरी सोधेको छ तर हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा एन्थ टर्म पत्ता लाग्यो भने यो दुइटै कुराहरू आफै सल्भ भइ नै हाल्छ भने पछाडि हामीले पहिला एन्थ टर्म निकाल्नतिर जाउँ है हामीलाई दिएको सिक्वेन्स के छ के दिएको छ फाइभ टु नेगेटिभ वान र नेगेटिभ फोर अब के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ पहिला सुरुमा फाइभ छ फाइभबाट माइनस थ्री गर्दा टुमा पुग्ने हो टूबाट फेरि माइनस थ्री गर्दा माइनस वानमा पुग्ने हो र यहाँबाट फेरि माइनस थ्री गर्दा यो के हुने हो माइनस फोरमा पुग्ने हो भने पछाडि हामीले यसमा के बुझ्न सक्छौँ भन्दाखेरि पहिला सुरुमा टी वान भनेको फाइभ छ है अनि टी टू भनेको के छ त टी टू भनेको फाइभ माइनस थ्री भनेको टू छ फाइभ माइनस थ्री भनेर बुझौँ र फाइभ माइनस थ्री भनेको फेरि के हो त फाइभ भनेको त टी वानबाट आएको हो थी टी वान माइनस थ्री भयो ठिक छ है अनि टी थ्री भनेको के छ टी थ्री भनेको माइनस वान छ माइनस वान भनेको टु माइनस थ्री लेख्दा माइनस वान बुझिन्छ होइन र यो टू कहाँबाट आएको हो भन्दा टी टूबाट आएको हो भनेपछि टी टू माइनस थ्री लेख्न सकिन्छ र टी फोर भनेको के छ नेगेटिभ फोर छ नेगेटिभ फोर कसरी आउँछ नेगेटिभ वानमा हामीले अझै तिन घटायौँ भने के आउँछ त नेगेटिभ फोर आउँछ अब यो नेगेटिभ वान कहाँबाट आएको हो टी थ्रीबाट आएको हो टी थ्री, थ्री माइनस वान लेख्न सकिन्छ शा. अब हेर्नुहोस् है हामीले यहाँनिर कस्तो प्याटर्न देखिरहेको छौँ भन्दा यसलाई चाहिँ छोडौँ यो फर्स्ट टर्म हो यहाँनिर टु भएको बेलामा यहाँ के भइरहेको छ टी वान भइरहेको छ यो टी वानलाई मैले यस्तो लेख्न पाउँछु कि पाउँदिनँ त वान भनेको त अब टु माइनस वान नै त हो नि होइन टु माइनस वान भयो माइनस थ्री ठिक छ अब यसलाई मैले के लेख्न सक्छु यो टु भयो मैले यो थ्रीको आधारमा लेख्नु पर्दा टी थ्री माइनस वान गरेर लेख्न सक्छु माइनस थ्री है र यो भनेको टी फोर माइनस वान गरेर माइनस थ्री लेख्न सकिन्छ यहाँनिर फोर भएको बेलामा यहाँ पनि फोर छ यहाँनिर थ्री भएको बेलामा यहाँ पनि थ्री छ यहाँनिर टु भएको बेलामा यहाँ पनि टू छ अनि त्यो वानको परेन अब यसबाट मैले चाहिएको त मलाई एन्थ टर्म हो टर्म भनेको त टिएन हो है अलिकति टिक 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 गरेर देखाउँ टिएन <coughs> भनेको चाहिँ के हुने भयो त टिएन भनेको चाहिँ हेर्नुहोस् है यहाँनिर फोर भएको बेलामा यहाँ पनि फोर हुन्छ भने यहाँनिर एन भएको बेलामा यहाँ पनि एन लेख्न पाइन्छ होला र माइनस वान त चाहिँ यसो त्यही नै हुने भयो अनि माइनस थ्री हुने भयो ठिक छ बुझिन्छ है विच इज आर रिक्वायर एन्थ टर्म विच इज आर रिक्वायर एन्थ टर्म भनेर हामीले भन्न सकिन्छ यो भयो एन्थ टर्म अब एन्थ टर्म पछाडि हामीलाई अब त अब त सजिलो हुन्छ नि त किन भन्दा अब नेक्स्ट टु टर्म्स भनेको के भयो यो यो टी वान हो यो टी टू हो यो टी थ्री हो यो टी फोर हो नेक्स्ट टु टर्म्स भनेको के के हुने रहेछ टी फाइभ र टी सिक्स हुने रहेछ भनेपछि हामीलाई चाहियो टी फाइभ इक्वल टु वाट अब हेर्नुहोस् है एनको साटोमा हामीले के राख्नुपर्ने हो फाइभ राख्नुपर्ने हो भनेपछि तपाईँहरूले यसलाई कसरी लेख्न सक्नुहुन्छ वेन एन इक्वल टु फाइभ टी अब एनको साटो फाइभ लेख्नु पऱ्यो फाइभ इक्वल टु अब यही फर्मुला युज गर्ने हो क्या हामीले यो फर्मुला युज गर्ने हो गर्दा के हुने भयो त टी फाइभ माइनस वान हुने भयो अनि माइनस थ्री भनेको के हुने भयो त यो भनेको चाहिँ यो भनेको चाहिँ के भयो त फाइभ अनि त्यस पछाडि त्यो भनेको माइनस कति थियो माइनस फोर थियो हेर्नुहोस् है तपाईँहरूलाई यहाँनिर एउटा ट्विस्ट आउँछ एकैछिनमा माइनस मैं। सेभेन अब हामीलाई अर्को टी सिक्स चाहियो यतिसम्मको लागि त केही पनि छैन यहाँनिर यो एउटा कन्फ्युजन भइरहेको हुन्छ स्टुडेन्टबाट त्यही भएर मैले त्यसरी नै इलिस्ट्रेट गर्न खोजेको है अब यहाँनिर माइनस सेभेन भयो यो भनेको टी सिक्स भनेको माइनस सेभेन हो हामीले एट्टी फाइभ सरी यहाँनिर टी सिक्स चाहिएको हो टी सिक्स भनेको सिक्स माइनस वान गर्नुपऱ्यो टी फाइभ टी फाइभ भनेको माइनस सेभेन हुन्छ माइनस सेभेन माइनस थ्री इक्वल्स टु माइनस टेन अब हामीले यहाँनिर के भनिरहेको छौँ अघि यसलाई हामीले एन्थ टर्म मानिरहेको छौँ है अब यही कुरा मैले जब हामीलाई अर्को के के चाहिएको छ हामीलाई चाहिएको टुवेल्भ र सिक्सटिन टर्म छ हेर्नुहोस् है यहाँनिर अब कस्तो समस्या हुन्छ टी टुवेल्भ इक्वल टु वाट र टी सिक्सटिन इक्वल टु वाट यस्तो कन्डिसनमा अब हामी फसिन्छ किन फसिन्छ भन्दा हाम्रो प्रब्लमअनुसार टी टुवेल्भ माइनस वान माइनस थ्री गर्छौँ हामी भनेको टी इलेभेन माइनस थ्री अब यसको लागि त हामीलाई के चाहियो टी इलेभेनको भ्यालु चाहियो अब टी इलेभेनको भ्यालु चाहिँ कति त फेरि यो त समस्यामा परियो है मैले यहाँनिर तपाईँहरूलाई के इलिस्ट्रेट गर्न खोज्दैछु भन्दा तपाईँहरूले एन्थ टर्म पत्ता लगाउने बेलामा एन्थ टर्मलाई यतापट्टि टिएनको टर्ममा लेख्दै हुनुहुन्छ भने यतापट्टि चाहिँ टिएन माइनस वान यस्तो टर्ममा लेख्नुभयो भने कुरा बिग्रिन्छ कस्तो केसमा बिग्रिँदो रहेछ त हामीलाई अब अलिकति योभन्दा यो ठाउँभन्दा यो अलिकति टाढा भएको वाला पोइन्टमा पुग्दाखेरि गाह्रो हुन्छ यहीँ नजिकै भएकोमा त हामीले निकाल्न सकियो तर अलिकति टाढा पुग्दाखेरि त्यसले हामीलाई समस्या बनाउँछ त्यस्तो बेलामा तपाईँहरूले यो, यो फर्मेटबाट एन्थटम पत्ता लगा पत्ता लगाउँदा गाह्रो हुन्छ है हामीलाई क्वेसनले सोधेको यो वाला चिज छ नि नेक्स्ट टु टर्म यसले चाहिँ यो नेक्स्ट टु टर्मको लागि मात्र काम गर्छ है यस्तो खालको तरिकाले तपाईँले एन्थ टर्म पत्ता लगाउनु भने नेक्स्ट टु टर्मको लागि मात्र काम गर्छ यही कुरा देखाउन खोजेको हो अब हामीले यसको लागि चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यसको लागि चाहिँ तपाईँहरूले रुल नै फलो गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले फर्स्ट टर्मलाई बेस राखेर रा, यो प्रब्लमलाई सल्भ गर्ने गर्छौँ जस्तै अब बल्ल आयो है एन्थ टर्मको कुरा हाम्रो अहिलेको यो एन्थ टर्म होइन है यो एन्थ टर्मले हामीलाई रिक्वायर्ड एन्थ टर्मसम्म पुऱ्याउँदैन हामीलाई एन्सरमा लेख्ने एन्थ टर्म भनेको एक्चुअल एन्थ भनेको चाहिँ यहाँनिर बल्ल आउँदैछ है कुरा त्यो भनेको के हुन्छ भन्दाखेरि टी वान हामीलाई कति दिएको छ फाइभ दिएको छ टी टू हामीलाई कति दिएको छ टी टू भनेको कति दिएको छ हामीलाई माइनस फोर दिएको छ अब यसलाई कसरी देखाउनु पऱ्यो तपाईँहरूले तपाईँहरूले अघि देखिसक्नुभयो माइनस थ्रीको डिफ्रेन्समा थियो अब टी टू भनेको के हो टी टू भनेको चाहिँ यहाँनिर टिटु भनेको हामीले फाइभ माइनस थ्री लेख्यौँ अघि नै त्यो त हामीले हामीले अघि लेखेकै कुरा हो त्यो देखिनै राख राखेको थियौँ अब हामीले यहाँनिर सबैलाई सबैलाई है अघि चाहिँ यसलाई मात्रै फाइभको टर्म्समा देखाएको थियौँ फर्स्ट टर्ममा अब यसलाई पनि यसलाई पनि हामीले फाइभको टर्म्समै देखाउनु पर्ने हुन्छ भनेको यो भनेको चाहिँ फाइभ माइनस सिक्स हुन्छ यो भनेको फाइभ माइनस नाइन हुन्छ यसरी चाहिँ देखाउनु पऱ्यो क्या है र तपाईँहरूले पछि टेन के अरे इलेभेनमा गएपछि पढ्नु पर्ने हुन्छ ए यस्तो फर्मुला पढ्नुपर्ने हुन्छ त्यो फर्मुला पढ्दाखेरि चाहिँ तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ यो कुराहरू किन यसरी त्यही खालको तरिकाले लेख्नुपर्छ किन फर्स्ट टर्मलाई नै बेस राखेर लेख्नुपर्छ भन्ने कुराहरू हामीले जस अघि पनि एकलट हेर्न चाहिँ हेरिहाल्यौँ किन भन्दा पछि अलि टाढा खालको भ्यालु सोध्यो भने त्यतिखेर हामीले यसरी काम चलाउन सकिँदो रहेछ भन्ने कुरा हामीले अघि पनि बुझिनै हाल्यौँ अब हेरौँ है त अब यसलाई तपाईँहरूले कसरी देखाउनु पऱ्यो त माइनस थ्री यो भनेको के हो फाइभ माइनस अब प्लसकै टर्म्समा लेखौँ है फाइभ प्लस माइनस थ्री टाइम्स वान यसमा वान वान नै हुने भयो है अनि यो भनेको फाइभ प्लस माइनस थ्री टाइम्स टु फाइभ प्लस माइनस थ्री टाइम्स थ्री यतिसम्म पुऱ्यायौँ ल यो त भयो अब हामीले चाहिँ यहाँनिर फर्मुलामा भएको अनुसार यो फोर थ्री र टूमा यसलाई फेरि रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ त्यसको लागि यसलाई मैले के भन्न सक्छु त टु माइनस वान भन्न सक्छु यसलाई मैले के भन्न सक्छु त थ्री माइनस वान भन्न सक्छु यसलाई मैले के भन्न सक्छु फोर माइनस वान भन्न सक्छु यसरी त ठ्याक ठ्याक अब कुरा मिल्ने भयो नि त हेर्नुहोस् है फाइभ प्लस माइनस थ्री टाइम्स टु माइनस वान लेख्न सकियो है अनि यसमा फाइभ प्लस माइनस थ्री टाइम्स थ्री माइनस वान लेख्न सकियो फाइभ टाइम्स माइनस थ्री टाइम्स फोर माइनस वान लेख्न सकियो होइन यसरी चाहिँ हामीले देखाउन सकिन्छ अब त एकदमै सजिलो हुन्छ नि त फर्मुला म यो बिचको पार्ट हटाइदिन्छु अनि ठ्याक्कै एन्थटमा हामी निकालिहाल्छौँ है अब हेर्नुहोस् है अब चाहिँ कति सजिलो हुन्छ भन्दाखेरि अब तपाईँहरूले हेर्नुहोस् त यहाँनिर टु भएको बेलामा यहाँ टु यहाँनिर थ्री भएको बेलामा यहाँ थ्री यहाँनिर फोर भएको बेलामा यहाँ फोर भने पछाडि यसलाई अब हामीले यसरी नै यो टी एनमा पुग्ने बेलामा चाहिँ यो के हुने रहेछ त फाइभ टा फाइभ प्लस हो है प्लस हो अनि यो भनेको के हो माइनस थ्री टाइम्स के भयो एन किनकि हामीले यहाँनिर यो यो योमा के देखिरहेको छौँ त्यसको यहाँनिर फोर भएको सा यहाँनिर यसमा फोर लेख्दा यतापट्टि फोर लेखियो नि त त्यस्तै यो एन भएको बेलामा यहाँनिर एन लेख्नु पऱ्यो माइनस वान यो हुन्छ यो अर्थमेटिक प्रोग्रेसनको तपाईँहरूले पछि फर्मुला पढ्नुपर्ने हुन्छ एन्थ टर्म क्यालकुलेट गर्ने फर्मुला त्यसमा पनि तपाईँहरूले यस्तै फर्मेटमा देख्नुहुन्छ जसमा यो भनेको ए हुन्छ ए भनेको फर्स्ट टर्म हो यो भनेको हाम्रो डिफ्रेन्स कमन डिफ्रेन्स भनिरहेको हुन्छ यो कमन डिफरेन्स हो अनि यो भनेको एन माइनस वान ए नै भइहाल्यो यसरी तपाईँहरूले पछि पढ्नुपर्ने हुन्छ अर्थमेटिक प्रोग्रेसनमा यस्तो कुरालाई अहिले छोडौँ यो भयो है भने हाम्रो टिएन भनेको अझै यो भयो एउटा फर्मेट है यसैलाई पनि तपाईँहरूले अझै सिम्प्लिफाई गरेर लेख्छु म यतिकै लेख्दिनँ भन्नुहुन्छ भने त्यो पनि गर्न पाइन्छ है सिम्प्लिफाई पनि गर्न सकिन्छ यसलाई माइनस थ्री एन प्लस थ्री भनेको एट माइनस थ्री एन गरेर पनि तपाईँहरूले यसलाई सिम्प्लिफाई गरेर पनि लेख्न सक्नुहुन्छ अब यो चाहिँ बल्ल हामीलाई चाहिएको के हो एन्थ टर्म हो है ल अब त हेर्नुहोस् है अब कस्तो सजिलो हुन्छ टी टुवेल्भ भनेको एनको साटो टुवेल्भ त राख्ने हो एट माइनस थ्री टाइम्स टुवेल्भ भनेको कति आयो भनेको माइनस ट्वेन्टी एट आयो अनि टी सिक्सटिन भनेको कति रहेछ टी सिक्सटिन भनेको यो भनेको चाहिँ कति आयो एट माइनस थ्री टाइम्स सिक्सटिन भनेको एट फोर्टी एट भनेपछि माइनस फोर्टी जति हुन्छ है यसरी हामीले गर्छौँ है तपाईँहरूले यहाँनिर यो दुईवटा कुराहरू चाहिँ एकदमै याद गर्नु होला है कस्तो खालको क्वेसन सोधेको छ त्यसमा हेरेर एन्थम कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरू हेर्नुहोस् यसै गर्नुभयो भने चाहिँ तपाईँहरूले यसले चाहिँ के ए, को लागि मात्र काम गर्छ त यसरी नेक्स्ट टु टर्म्स भन्यो भने मात्र काम गर्छ है यो फर्स्टवाला तरिकाले यही हो ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसन हेर्न सक्छौँ नेक्स्ट क्वेसनतिर जाउँ है नेक्स्ट क्वेसन चाहिँ के भनेको छ फ्रम द गिभन सिक्वेन्स 2 6 12 20 30 find next two terms any uh, find the nth term any find 12th term अब यस्तो क्वेसन छ हेर्नुहोस् है हामीलाई यहाँनिर के के चाहिएको छ नेक्स्ट टु टर्म चाहिँ तपाईँहरूले हेर्दा बित्तिकै पनि सायद क्यालकुलेट गर्न सक्नुहुन्छ होला त्यस पछाडि एन्थ टर्ममा चाहिँ तपाईँहरूले के ख्याल गर्नुपऱ्यो टुवेल्थ टर्म सोधिरहेको छ सो रा है टाढाको कुरा सोधिरहेको छ एन्थ टर्म अब तपाईँहरूले सँग राखेर होइन फर्स्ट टर्मलाई मिलाएर खा त्यसरी गर्ने खालको मैले जुन सेकेन्डमा देखाएँ नि अघि त्यसरी गर्नुपऱ्यो अब हेरौँ है त कसरी गर्ने अब नेक्स्ट टर्म हेर्नु पर्दाखेरि हामीलाई पहिला टिवान लिस्ट गरौँ टी वान भनेको टू छ टी टू भनेको कति छ सिक्स छ टी थ्री भनेको कति छ टुवेल्भ छ टी फोर भनेको ट्वेन्टी अनि थर्टी सिक्स साइ ट्वेन्टी अनि थर्टी सिक्स कि थर्टी थर्टी टी फाइभ भनेको थर्टी अब तपाईँहरूले यहाँनिर एउटा कस्तो सिक्वेन्स देख्न सक्नुहुन्छ भन्दा यो भनेको वान टाइम्स हो यो भनेको टु टाइम्स थ्री हो यो भनेको थ्री टाइम्स फोर हो यो भनेको फोर टाइम्स फाइभ हो र भनेको फाइभ टाइम्स सिक्स हो भने के हुँदो रहेछ कन्जुगेरिभ पहिला सुरुमा वानदेखि टुमा गयो टु यता आयो टुदेखि थ्रीमा गयो थ्री यता आयो थ्रीदेखि फोरमा गयो फोर यता आयो फोरदेखि फाइभमा गयो फाइभ यता आयो फाइभदेखि सिक्समा गयो अनि सिक्स यता आउँछ सिक्सदेखि सेभेनमा से सेभेनमा जान्छ अनि फेरि सेभेन यता आउँछ अनि सेभेनदेखि एटमा जान्छ हामीलाई चाहिएको के रहेछ त एउटा फोर्टी टू रहेछ एउटा फिफ्टी सिक्स रहेछ यो हामीले हेर्दा बित्तिकै थाहा पाउन सकिन्छ र तपाईँहरूले त्यस्तो धेरै दुःख पनि गर्नु पर्दैन यति नै देखाउँदाखेरि पनि प्रब्लम तपाईँको फर्स्ट जुन आई नम्बर छ आई नम्बर यति नै देखाउँदाखेरि पनि सल्भ भइ नै हाल्छ त्यसको लागि तपाईँहरूले धेरै दुःख पनि गरिराख्नु पर्दैन है यो भनेको त्यो भयो अनि टी सेभेन भनेको त्यो भयो यसरी देखाउँदा हुन्छ है अब अर्को क्वेसन हेरौँ अर्कोमा हामीलाई एन्थ टर्म पत्ता लगाउन भनेको छ अब एन्थ टर्ममा हामीले यहाँनिर के देखिरहेको छौँ एन्थ टर्ममा हेर्नुहोस् है हामीले के देखिरहेको छौँ भन्दा यहाँनिर वान भएको बेलामा यहाँनिर वान भइरहेको बेलामा यहाँनिर चाहिँ वान छ चा, यो भनेको चाहिँ के छ चा, वान प्लस वान छ है यहाँनिर टु भइरहेको बेलामा अगाडि टू छ यहाँनिर चाहिँ के छ टु प्लस वान छ थ्री भनेको टु प्लस वान हो यहाँनिर थ्री छ यहाँनिर थ्री टाइम्स यो भनेको थ्री प्लस वान छ यसरी तपाईँहरूले बुझ्दै जानुभयो भने यहाँनिर कस्तो ठाउँमा पुग्नुहुन्छ तपाईँहरू भन्दाखेरि टिएन भनेको चाहिँ एन टाइम्स एन, एन प्लस वान हुँदो रहेछ भन्ने कुरामा बुझि पुगिन्छ यो भनेको एन स्क्वायर प्लस वान लेख्न प्लस एन लेख्न सकिन्छ होला र हामीलाई चाहिएको एन्थ टर्म भनेको पनि यही नै हुन्छ है तपाईँहरूले यो सिक्वेन्सलाई हेर्दा ए यो सिक्वेन्सलाई हेर्दाखेरि त्यो कुरा आफै बुझ्न सक्नुहुन्छ है यहाँ वान हुँदा यहाँ एउटा वान छ यो वानले यहाँ वान र यहाँ वान यसरी वान। दुईवटा वानहरू हामीलाई दिइरहेको छ यो कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टु हुँदा यहाँ टू छ यहाँ टू छ यहाँ थ्री हुँदा यहाँ थ्री छ यहाँ थ्री छ त्यसरी नै मैले पनि यहाँ एन हुँदा यहाँ यहाँ एन र यहाँ एन राखेँ त्यही त हो नयाँ काम केही गरेको छैन है त्यही सिक्वेन्सको स्टडी मात्र गरेर त्यसलाई मैले एउटा फर्मुला बनाएर देखाएको मात्र हो अब यति भइसकेपछि त टुवेल्भ टर्म पत्ता लगाउन गाह्रो भएन नि त टुवेल्भ टर्म भनेको के रहेछ टुवेल्भ स्क्वायर प्लस टुवेल्भ रहेछ भनेको हन्ड्रेड फोर्टी फोर प्लस टुवेल्भ हुन्छ भने कति हुन्छ वान फोर्टी फोर सिक्स दिस इज आर रिक्वायर एन्सर सकियो है यसरी हामीले सल्भ गर्न सकिन्छ अब अर्को क्वेसन हेरौँ अर्को क्वेसन हामीलाई यहाँनिर के सोधिरहेको छ भन्दाखेरि फ्रम द फलोइङ एन्ड टर्म्स फलोइङ एन्ड टर्म्स आईमा हामीलाई यहाँनिर एउटा जेनरल रूपमा दिएको रहेछ है फर्मुला दिएको छ अब त्यसबाट के के कुरा पत्ता लगाउन भनेको छ त्यो कुराहरू हामी खोज्नेवाला छौँ है यसरी हामीलाई फर्मुलाहरू दिएको छ अब हेरौँ है त के भनेको छ फाइन्ड द फर्स्ट फोर टर्म्स फाइन्ड द फर्स्ट फोर टर्म्स भनेको छ ल पहिला सुरुमा यसको लागि हेरौँ है एएन भनेको यो हुन्छ भने हामीले पत्ता लगाउनु पर्ने फर्स्ट फोर भनेको छ फर्स्ट फोर भने पछाडि के होला ए वान इक्वल्स टू ए टू इक्वल टू ए थ्री इक्वल टू र ए फोर इक्वल टू के के हुन्छ यो कुराहरू हामीले खोज्नु खोज्नुपर्नेछ अब हेर्नुहोस् है एनको साटो हामीले यहाँनिर के राख्यौँ वान राख्यौँ भने यता पनि एनको साटो वान राख्नु पर्यो प्लस वान बाई वान प्लस वान भनेको के भयो त थ्री बाई टू भयो अब ए टू ए टू भनेको एनको साटो टू राखिसके पछाडि यहाँ पनि 2 राख्नु पर्यो यहाँ वान यहाँ पनि टू भनेको कति हुन्छ 5 बाई थ्री हुन्छ अब ए थ्री राख्दा यहाँ 2 छ भनेको कति भयो 7 बाई फोर एन एन प्लस वान भने कति कति भयो ठिक छ सा? बुझिन्छ है ल यसरी चाहिँ से हामीले गर्छौँ अब के भनेको छ लिस्ट द फर्स्ट फोर फाइन्ड द फर्स्ट फोर टर्म्स अनि लिस्ट द फर्स्ट फोर टर्म्स अफ अ सिक्वेन्स भने पछाडि यहाँनिर हामीले लिस्ट गर्ने भनेको हेर्नुहोस् है फाइन्ड र लिस्टमा फरक छ है लिस्ट गर्ने भन्दाखेरि चाहिँ यसरी लिस्ट गर्ने भनेको चाहिँ के हो भन्दाखेरि हामीले निकालेको भेल्युहरूलाई सिक्वेन्सको रूपमा देखाउने हो है टर्म अफ अ सिक्वेन्स भनेको छ नि त यहाँनिर हामीले के के निकाल्यौँ थ्री बाई टू फाइभ बाई थ्री फाइभ बाई थ्री सेभेन बाई फोर नाइन बाई फाइभ है यसरी देखाउनु पऱ्यो र तपाईँहरूले यहाँनिर अर्को एउटा पनि देख्न सक्नुहुन्छ डिनोमिनेटरमा प्लस वान भइरहेको छ अनि न्युमिनेटरमा प्लस टू भइरहेको छ है ए ए, ए, ए यो कुराबाट नै हजुरहरूले यो जेनरल टर्म फाइन्ड गर्न पनि सक्नुहुन्छ है ल यो भयो अर्को के भनेको छ फाइन द टेन्थ एन्ड फिफ्टिन्थ टर्म अब ए टेन भनेको के हुने भयो त टु टाइम्स टेन प्लस वान बाई टेन प्लस वान भनेको ट्वेन्टी वान बाई इलेभेन होला होइन यो भयो र अर्को चाहिँ हामीलाई के भनेको छ फिफ्टिन्थ टर्म ए फिफ्टिन भनेको के होला टु टाइम्स फिफ्टिन प्लस वान बाई फिफ्टिन प्लस वान भनेको थर्टी वान बाई सिक्सटिन जति हुन्छ र यही नै हामीलाई के हो त चाहिएको कुरा हो सक्यो है यो भइसके पछाडि अब हामी हाम्रो अर्कोवाला पार्टमा जाउँ यसमा यसमा के भनेको छ यसमा पनि हामीलाई फर्स्ट फोर टर्म्स चाहिँ पहिला पत्ता लगाउनु पऱ्यो फाइन्ड फर्स्ट फोर टर्म्स भनेको छ यसलाई यसको लागि मैले यसैलाई यतापट्टि ल्याउन पनि सक्छु ल हेर्नुहोस् है फर्स्ट फोर टर्मको लागि हामीलाई पहिला टी वान चाहियो टी वान भनेको के भयो त एनको साटो मैले वान राखेँ भनेदेखि अब माइनस वान टाइम्स वान टाइम्स वान भने के भयो माइनस वान नै भयो त्यस पछाडि सेकेन्ड टर्म टी टू भनेको के हुने भयो त माइनस वान एनको साटो टू छ टु टाइम्स टू वान टाइम्स टू भनेको टू अनि टी थ्री भनेको माइनस वानको पावर थ्री टाइम्स थ्री भनेको के हुन्छ माइनस वान टाइम्स थ्री भनेको नेगेटिभ थ्री हुन्छ र टी फोरमा माइनस वानको पावर फोर टाइम्स फोर भनेको फोर हुन्छ है ल यो भयो अब यो भइसके पछाडि अर्को के भनेको छ यसको सिक्वेन्स देखाउने भनेर भनेको छ लिस्ट लिस्ट फोर टर्म्स अफ द सिक्वेन्स भनेको छ वान माइनस वान टू माइनस थ्री फोर है यो भयो लिस्टिङ अनि त्यस पछाडि टिटेन भनेको के हुन्छ माइनस वानको पावर टेन टाइम्स टेन भनेको टेन मात्र हुन्छ र टी फिफ्टिन भनेको के हुन्छ माइनस वानको पावर फिफ्टिन टाइम्स फिफ्टिन भने कति हुन्छ माइनस फिफ्टिन हुन्छ यसरी हामीले सल्भ गर्छौँ यो भइसके पछाडि अब आ, यो सकियो अर्को क्वेसनमा जाउँ है त Another question Jequesa, question number five, Masayo. From the following relation, <coughs> find the first four terms of a sequence. भनेर ए वान इक्वल टु टू एएन इक्वल टु टु एन माइनस वान प्लस वान एन इज ग्रेटर देन इक्वल टु टू भनेर भनेको छ अब हेरौँ है त यसले के भन्न खोजेको हो भन्दाखेरि ए को हामीलाई यो दिएको छ र एएन दिएको छ है अब ए वान दियो र हामीलाई के भनेको छ फर्स्ट फोर टर्म्स अफ द सिक्वेन्स भनेर भनेको छ ए वान भन्नुको अर्थ के हो फर्स्टमा हामीलाई यहाँनिर दिइनै सकेको छ र अब हामीलाई चाहियो फर्स्ट वान चाहिँ ए टू ए थ्री र ए फोर चाहियो हामीलाई त्यसको लागि जब हाम्रो ए को भेल्यु एनको भेल्यु टू हुन्छ एनको भेल्यु टू हुँदा त ए टू भन्न पाइयो नि त एनको साटो अब तपाईँहरूले टु एएन माइनस वान टु एन भनेको के छ एन भनेको एन भनेको यहाँनिर टु छ नि त टु माइनस वान भयो है यो भने अनि त्यस पछाडि प्लस वान यो भनेको के भयो टु ए टु माइनस वान भनेको त वान हुन्छ प्लस वान अब हेर्नुहोस् न यो ए वान भनेको त फेरि हामीले यहाँनिर देख्न सक्छौँ यसबाट हामीले के भन्न सकियो टु टाइम्स टु प्लस वान भनेको कति हुँदो रहेछ फाइभ हुँदो रहेछ यसरी नै ए थ्री भनेको के होला टु ए अब एनको साटो थ्री छ सा? मान्छे थ्री माइनस वान हुने भयो प्लस वान इक्वल टु टू अब यो भनेको त ए थ्री माइनस वान भनेको त 2 हुन्छ प्लस वान हेर्नुहोस् न फेरि पनि ए टू भनेको त यहाँनिर छ होइन 2 टाइम्स फाइभ प्लस वान भने कति हुन्छ एघार र ए फोर भनेको के हुन्छ त टु ए फोर माइनस वान हुन्छ प्लस वान गर्नु पऱ्यो अब हेर्नुहोस् त टु ए फोर माइनस वान भनेको थ्री प्लस वान अब यो ए थ्री भनेको त कहाँबाट आउँछ यहाँबाट आउँछ भने पछाडि टु टाइम्स इलेभेन प्लस वान भने कति हो ट्वेन्टी थ्री हाम्रो यहाँनिर एन्सर आयो भने पछाडि हामीलाई के भनेको छ फर्स्ट फोर टर्म अफ सिक्वेन्स भनेर भनेको छ यही चारवटा कुराहरू निकाल्यो हामीलाई लिस्ट गर्न भनेको छैन है अब अर्को क्वेसन हेरौँ अर्को क्वेसन के छ फाइन्ड द सम अफ सम of the following फलोविङ्स भनेर छोडेको रहेछ है ल यहाँनिर समेसनको साइन छ भने पछाडि हामीलाई के थाहा भयो त यहाँनिर हामीलाई केही फर्मुला दिएको छ त्यो फर्मुलाको आधारमा हामीले पत्ता लगाउनु पर्ने छ सम टोटल सम पत्ता लगाउनु पर्नेछ यसले भन्न खोजेको के हो भन्दाखेरि खासमा हामीलाई चाहिएको समेसन के इक्वल टु वान फोर अनि थ्री के माइनस टू चाहिएको अब हेर्नुहोस् है यसलाई कसरी सल्भ गर्ने पहिला सुरुमा तपाईँहरूले सा? के इक्वल टु वान के इक्वल टु टू के इक्वल टु थ्री भन्दा यो कहाँसम्म कुद्छ यो कुद्छ फोरसम्म अब यसलाई तपाईँहरूले डाइरेक्ट के गर्न सक्नुहुन्छ इक्वल टु राख्ने हेर्नुहोस् है कसरी गर्ने अब यो फर्मुला दिएको छ नि यो फर्मुलामा तपाईँले वानदेखि स्टार्ट गर्नुपऱ्यो के को भेल्यु वान लेखेदेखि स्टार्ट गर्नुपऱ्यो थ्री टाइम्स के को साटो वान लेखेर स्टार्ट गर्ने माइनस टू यो फर्स्ट पार्ट भयो वानको सकियो समेसन हो भनेपछि जोड्नु पर्यो जोड्ने अब वान पछाडि के आउँछ टु आउँछ अनि टुको पनि सकियो अब टु पछाडि थ्री आउँछ थ्री पछाडि फोर आउँछ र के भनेको छ क्वेसनले फोमा गएर तिमी रोकिनु पर्छ है भनेर भनेको छ भने यति नै हो गर्ने अब यो भनेको के भयो त वान प्लस फोर प्लस सेभेन प्लस टेन भनेको कति हुन्छ त यो भनेको सेभेन्टिन ट्वेन्टी टू हुन्छ सकियो है ए यति नै हो कि एकदमै सजिलो छ ल अर्को क्वेसन हेर्नुहोस् अर्को क्वेसनमा के भनेको छ भन्दा डबल आई समेसन के रन्स फ्रम वान टु फोर नेगेटिभ वानको पावर के टाइम्स के बाई के प्लस वान केही पनि होइन यो पनि त्यस्तै नै हो हेर्दाखेरि अलिक गज्याङ मज्याङ लाग्न सक्छ तर सजिलो छ है कुरा हेर्नुहोस् त समेसन के इक्वल टु वान फो नेगेटिभ वानको पावरमा के के बाई के प्लस वान इक्वल टु के गर्ने त पहिला सुरुमा के को भ्याल्यु वानदेखि स्टार्ट गर्ने फोरसम्म पुर्याउने अब माइनस वान फर्मुला त यो हो नि त एक्चुअल चिज त यो हो नि त यहाँनिर हामीले के को भेल्युहरू रिप्लेस गर्दै जानुपर्ने हो को पावरमा वा पावरमा के भनेपछि पहिला सुरुमा वान राख्ने वान बाई वान प्लस वान बल्ल वानको पाली सकियो प्लस अब को पाली अब थ्रीको पाली अब फोको पाली अब यिनीहरूको काम गर्नुहोस् कति आयो नेगेटिभ वान बाई वान बाई टू वान अनि टु बाई थ्री नेगेटिभ वान अनि थ्री, वान थ्री वान वान फो बाई फोर अनि नेगेटिभ होइन पोजिटिभ नै वान हुँदो रहेछ फोर बाई फाइभ यो सबैको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि यो चाहिँ क्यालकुलेटरमा हान्छु है म है एकचोटि माइनस वान टाइम्स वान बाई टू प्लस टू बाई थ्री प्लस नेगेटिभ वान टाइम्स थ्री बाई फो, प्लस फोर बाई फाइभ भनेको हुँदो रहेछ थर्टिन बाई सिक्सटी ल सक्यो अब यो भइसके पछाडि सेभेन नम्बरमा छ सेभेन नम्बरमा पुग्यौँ हामी हेरौँ है मैं। मैं के भन्दैछ Find the general term and write the following series, following series, eh? following series with sigma notation. यस्तो छ आई नम्बरमा हेरौँ टु टेन टर्म्स के गर्नुपर्ने पहिला यसको जेनरल टर्म भनेको एन्थ टर्म पत्ता लगाउने र त्यसलाई हामीले त्यही फर्मुलालाई सिग्मा रोटेसनको रूपमा राख्ने त्यसको लागि हामीले पहिला त जेनरल टर्म पत्ता लगाउनु पऱ्यो अब जेनरल टर्म हेर्दा हेर्नुहोस् न यहाँनिर नही मैले चाहिँ के देखिरहेको छु भन्दा यो भनेको वान स्क्वायर हो यो भनेको टु स्क्वायर हो यो भनेको थ्री स्क्वायर हो यो भनेको फोर स्क्वायर हो र यो भनेको टी वान टी टू टी थ्री हो भनेको टी वान हुँदा चाहिँ वानको स्क्वायर हुन्छ अरे टी टू हुँदा चाहिँ टुको स्क्वायर हुन्छ अरे अनि टी थ्री हुँदा चाहिँ थ्रीको स्क्वायर हुन्छ अरे अनि टी फोर हुँदा चाहिँ फोरको स्क्वायर हुन्छ अरे भने अब भन्नुहोस् त यो टी एन भइदियो भने के होला यो एनको स्क्वायर भइदिएला होइन यो त सजिलो कुरा रहेछ र रह यो कहाँसम्म जान्छ टी टेनसम्म जान्छ अब यसैलाई हामीले फेरि यत्तिकै छोड्न त पाइएन नि त हामीले यसलाई केमा देखाउनु पर्नेछ यसलाई हामीले सेरिजमा देखाउनु पर्नेछ भने पछाडि वान प्लस फोर प्लस सिक्सटिन प्लस हुँदै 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 टेन टर्म्ससम्म पुग्नु पर्नेछ है यो सेरिजमा देखाउनु पर्यो यो भनेको के हो त यो भनेको अब तपाईँहरूले वान स्क्वायर प्लस टु स्क्वायर प्लस थ्री स्क्वायर यहाँनिर नाइन छ है बिचमा प्लस फोर स्क्वायर अप टु टेन टर्म्स प्लस गर्दै टेन टर्म्ससम्म जाने कुरा भयो अब यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ समेसन है समेसनमा कसरी लेख्ने हामीले यहाँनिर कहाँ के भनेको छौँ हामीले यहाँनिर टी एनको फर्मेटमा राखेको छौँ सो मैले यसलाई एनकै रूपमा देखाउँछु एन कहाँबाट स्टार्ट भएको छ टी वानदेखि स्टार्ट भएको छ वान कहाँसम्म पुग्नेवाला छ टेन्थ टर्मसम्म पुग्नेवाला छ र यसको फर्मुला के हो एन स्क्वायर हो यति नै हो यी सकियो है सिग्मा नोटेसनमा देखाइहाल्यौँ ल अर्को क्वेसन हेर्नुहोस् अर्को क्वेसनमा के भनेको छ आइआईमा टु बाई थ्री फाइभ बाई सिक्स एट बाई नाइन इलेभेन बाई टुवेल्भ प्लस हुँदै हुँदै एट टर्मसम्म पुग्नुपर्ने अब यसलाई कसरी देख्न सकिन्छ भन्दाखेरि यो टु बाई थ्री छ टी वान भनेको के छ टु बाई थ्री छ अब यसलाई मैले कसरी पनि लेख्न सक्छु होला हेर्नुहोस् है पहिला सुरुमा तपाईँहरूले के ख्याल गर्नुपर्छ भन्दाखेरि यहाँनिर यो पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ यस्तो हुँदै गएको छ भने पहिल्यै सुरुमा ख्याल गर्ने माइनस वानको पावर यहाँनिर लाग्छ एन लाग्न पनि सक्छ अथवा एन प्लस वान लाग्न पनि सक्छ तर यहाँनिर माइनस वानको पावर चाहिँ लाग्छ लाग्छ र के ख्याल गर्नु होला भन्दाखेरि यदि यहाँनिर पोजिटिभदेखि स्टार्ट भएको छ भने चाहिँ यो भनेको सिधै एन प्लस वानदेखि लागिरहेको छ भन्ने बुझ्नुपर्छ है फर्स्टमा यहाँनिर पोजिटिभ छ सा भने साइन पोजिटिभ भएर अनि नेगेटिभ छ भने त्यसले तपाईँलाई माइनस वानको पावर एन प्लस वान दिइरहेको हुन्छ भन्ने ख्याल गर्ने र फर्स्टमा माइनस छ सेकेन्डमा प्लस छ भने चाहिँ यसले चाहिँ माइनस वानको पावर एन दिइरहेको छ भन्ने बुझ्ने है यो दुईवटा कुरा चाहिँ एकदमै ख्याल गर्ने अब यो भइसके पछाडि तपाईँहरूले यसलाई डाइरेक्ट भन्न सक्नुहुन्छ कि माइनस वानको पावर वान प्लस वान भनेर डाइरेक्ट देखाउन सकियो यसले चाहिँ यत्तिकले चाहिँ के काम गर्छ यहाँ भएको यो साइनहरूको कुराहरू यसले देखाइदिइहाल्छ सा, यो साइनको कुरा सकियो त्यस पछाडि अब पछाडिको टर्मको कुरा गरौँ टर्मको चाहिँ कसरी आएको होला भन्दा यसरी लेख्न सकिन्छ है अब थ्रीलाई थ्रीकै रूपमा रिप्रेजेन्ट गरौँ टाइम्स वान गरेर अनि त्यस पछाडि अर्कोमा पनि हेरौँ अनि त्यस पछाडि बल्ल मिलाउन सकिन्छ है झ्यापै चाहिँ लेख्न अलिकति गाह्रै हुन्छ माइनस वान नेगेटिभ पोजिटिभको कुरा त हामीले मिलाइ नै सक्यौँ यो टी टू यहाँनिर टू भइसके पछाडि यसलाई टु प्लस वान बनाउने है अनि त्यस पछाडि किनकि माइनस वानको पावर थ्री भनेको त माइनस वान हुन्छ यसरी नै यहाँनिर यी यो ठाउँमा नेगेटिभ पावर त्यसरी आएको okay, हो कि खासमा ल यो भयो टाइम्स हो है टाइम्स अब फाइभ बाई सिक्स छ फाइभ बाई सिक्स भनेको के होला टु प्लस टु प्लस थ्री बाई थ्री टाइम्स टु हो यो त हो अनि अर्को चाहिँ के होला भन्दाखेरि टु प्लस थ्री राखेँ मैले अब टी थ्री हेरौँ टी थ्री भनेको फाइभ बाई के अरे टी थ्री भनेको के छ एट बाई नाइन एट बाई नाइनलाई चाहिँ हामीले पोजिटिभ छ भने पछाडि माइनस वानको पावरमा टी थ्री छ त्यही भएर यहाँनिर थ्री आयो थ्री प्लस वान अनि एट भनेको के होला एटलाई हामीले टु प्लस सिक्स भनेपछि थ्री टाइम्स टू लेख्न सकिन्छ सा, बाई तलपट्टि थ्रीको नाइन को चाहिँ थ्री ल अब प्याटर्न यसको मैले सायदै बुझेँ होला है यहाँनिर थ्री टाइम्स वान लेख्न सकिन्छ यहाँनिर यसलाई थ्री टाइम्स जिरो लेख्न सकिन्छ यो चाहिँ कस्तो फर्मेटमा रहेछ भन्दाखेरि यो चाहिँ हेर्नुहोस् है माइनस वान अनि वान प्लस वान टाइम्स टु प्लस थ्री टाइम्स वान बाई थ्री टाइम्स वान यो भयो ए मैले यो जेनरल कुरा लेखिनै सकेको रहेछु ल यो भयो अब यसबाट म डाइरेक्ट टिएनमा पुऱ्याउँछु टिएनमा चाहिँ के रहेछ भन्दा माइनस वान अब हेर्नुहोस् है यहाँ थ्री हुँदा यहाँ पनि थ्री छ यहाँ पनि एउटा थ्री छ होइन यो थ्रीलाई त मैले छुन पाउँदिनँ होला यस्तो गरौँ न योलाई चाहिँ मैले थ्री माइनस वान भनेर लेखेँ है थ्री माइनस वान अनि यहाँ एउटा थ्री छ अरू कुराहरू केही चेन्ज भएको छैन यही कुराहरू मात्र चेन्ज भइरहेको छ नि त यहाँनिर त्यही चेन्ज भएको कुरालाई मात्र तपाईँले एनको रूपमा लेख्नुपर्ने हो कि अरू चेन्ज नभएको कुराहरूलाई केही पनि नगर्ने चेन्ज भएको कुराहरूलाई चाहिँ तपाईँहरूले यो एन अथवा यी यहाँनिर टू छ नि अब यो टू भएपछि यहाँ पनि टू छ र यो पनि टु माइनस वान हो होइन यहाँनिर वान छ यो पनि यहाँनिर वान छ र यो भनेको के हो यहाँ पनि वान माइनस वान हुन्छ है वान माइनस वान छ योमा पनि एउटा वान छ होइन वान माइनस वान यसरी तपाईँहरूले पर्ने हुन्छ अब त्यसरी नै मैले पनि यहाँनिर एन प्लस वान टाइम्स टू प्लस थ्रीको पावर एन माइनस वान सरी थ्री टाइम्स है थ्री एन माइनस वान र तलपट्टि चाहिँ के राखेको छु थ्री टाइम्स एन भन्छ हाम्रो जेनरल टर्म भनेको चाहिँ यो रहेछ टु प्लस थ्री एन माइनस थ्री बाई थ्री एन भनेको अलिकति हामीले यसलाई आफैले मिलाएर पनि लेख्न सकिन्छ नि त थ्री एन माइनस वान बाई थ्री एन यसरी लेख्न सकियो अब त हामीलाई चाहिएको के हो हामीलाई चाहिएको त समेसन साइन सहित हो फर्मुला यही छ यसलाई समेसन साइनमा देखाउने हो अप टु एट टर्म्स भनेको छ कोइसनले भने पछाडि समेसन साइनमा राख्नको लागि यो भयो के चाहिँ वानदेखि स्टार्ट भएको मैले एनको रूपमा लेखिरहेको छु एन, ले एन वानदेखि स्टार्ट भएको छ अप टु एट टर्म्स भनेपछि माथि एट राख्ने र रा फर्मुला जे छ त्यही नै कपी गर्ने यसरी राख्ने है यो भयो यसरी तपाईँहरूले एउटा समिसन साइन प्रयोग गरेर यो प्रब्लमहरूलाई देखाउन सक्नुहुन्छ है अर्को हामीले यहाँनिर के भनिरहेको छ भन्दाखेरि The sum of the N terms of a given series is S N equal to N square plus N manicosa Ramila manicosa find the eighth term rough find. द जेनरल टर्म अब मैले तपाईँहरूलाई अघि नै एउटा चिज देखाएको थिएँ पढाउँदाखेरि यहाँनिर मैले पार्शियल उमा कतातिर समिसनतिर एउटा फर्मुला जस्तो लेखाइदिएको थिएँ है कहाँनिर छ होला त्यो भन्दाखेरि ए फाइभ होइन मैले यहाँनिर अँ यो एउटा जेनरल टर्म निकाल्ने एउटा फर्मुला देखाएको थिएँ नि यो भनेको जेनरल टर्म हुन्छ र यदि समको फर्मेटमा दिएको छ भने यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ भनेको थिएँ त्यही कुराहरू मैले यहाँनिर युज गर्छु हाम्रो यो फर्मुला चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिएको जेनरल टर्म मानिलिउँ एएन छ अरे भनेपछि एएन भनेको चाहिँ के हुन्छ त एएन भनेको चाहिँ एसएन माइनस एसएन माइनस वानबाट निकाल्न सकिन्छ भनेपछि हामीलाई यहाँनिर चाहिएको के छ एट टर्म खोजिरहेको छ कोइसनले भनेपछि हामीलाई ए एएट निकाल्नु पर्ने छ एएट भनेको के हो अरे को साटो एट राखेको छ यहाँनिर त्यही भएर यहाँ पनि एट राख्नु पर्यो माइनस एट एट एसएट माइनस वान भनेको के भयो एसएट अब हेर्नुहोस् त फेरि क्वेसनले हामीलाई के पनि दिएको छ यो फर्मुला त दिएको छ नि त यो फर्मुला यहाँनिर युज गर्न सकियो भनेको के भयो एट स्क्वायर प्लस एट भयो माइनस एस है ख्याल गर्नुहोस् है मैले यो एसएटलाई यति बनाए है कहाँबाट बनाए त यो फर्मुला युज गरेर बनाएँ यो भनेको के हुने भयो त एट स्क्वायर प्लस एट इज सेभेन्टी टु माइनस एस सेभेन भने पछाडि भनेको कति हुन्छ सेभेन्टी टु माइनस फिफ्टी सिक्स है भनेको सोह्र हुन्छ सोह्र इज आर रिक्वायर्ड एन्सर सक्यो अब हामीलाई चाहियो के जेनरल टर्म जेनरल टर्ममा लेख्नको लागि चाहिँ तपाईँहरूले यसरी नै लेख्न सक्नुहुन्छ हेर्नुहोस् है जेनरल टर्ममा हामी अब एसएटसँग खेल्दैनौँ के अब चाहिँ हामीले नर्मल्ली एन एन एनएनएनमै कुरा सकाउनु पऱ्यो किनकि जेनरल टर्म भनेको त एनको टर्ममा नै हुन्छ नि त ए एन एनएनमै तपाईँहरूले यो कुरालाई सकाइदिनु पर्ने हुन्छ जस्तै यो भनेको के भयो एसएनएसएन भनेको त कोइसनले के भनेको छ एन स्क्वायर प्लस एन भनेको छ यति भयो माइनस अब एनको साटो त यहाँनिर एन माइनस वान छ नि त भनेपछि यो पनि के होला एन माइनस वानको स्क्वायर माइनस सरी एन माइनस वानको स्क्वायर प्लस एन माइनस वान होला होइन किन भन्दाखेरि हाम्रो एसएन भनेको एन स्क्वायर प्लस एन हो अब हेर्नुहोस् त यहाँनिर त एसएन थियो हामीले त्यस एनएन राख्यौँ यहाँनिर एन माइनस वान छ यहाँनिर एन माइनस वान एन माइनस वान राख्यौँ केही नौलो कुरा त होइन यो त होइन एन स्क्वायर प्लस एन माइनस एन स्क्वायर माइनस टु एन प्लस वान प्लस एन माइनस वान यो र यो गयो माइनस एन स्क्वायर भन्छ एन स्क्वायर एन स्क्वायर गयो प्लस टु एन माइनस एन एन माइनस एन माइनस एन भनेको के भयो दुइटा काटियो बाँकी रह्यो टु एन विच इज आर रिक्वायर एन्सर सकियो है ल यो भइसके पछाडि अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन चाहिँ अलिकति कडा रहेछ के भनेको छ observe the pattern of the following of the figures hey eh? figures answer the following questions वाट विल बी the, the नेक्स्ट फिगर विथ द सेम प्याटर्न ल हेर्नुहोस् है यहाँनिर हामीलाई दिएको फिगर चाहिँ कस्तो छ भन्दाखेरि ट्राइ एङ्गल छ सुरुमा अनि ट्राइ एङ्गल पछाडि एउटा स्क्वायर छ स्क्वायर पछाडि एउटा पेन्टागन छ यो छ अब यस पछाडि हामीले हेर्दै थाहा पाइन्छ यहाँनिर तिनवटा पोइन्ट युज भइरहेको छ अथवा तिनवटा लाइन युज भइरहेको छ यहाँनिर चारवटा पोइन्ट युज भइरहेको छ अथवा चारवटा लाइन युज भइरहेको छ यहाँनिर पाँचवटा भइरहेको छ भने अभियसली योभन्दा नेक्स्टमा के होला छवटा लाइन अथवा छवटा पोइन्ट्स होला यदि भन्दा त त्यस्तो पर्ने कुरा त होइन नि त यो त त्यस्तो दिमागै खराब गर्ने खालको क्वेसन त भएन है पहिला यो डायग्रामले चाहिँ दिमाग खराब गर्छ कि जस्तो छ ल यस्तो खालको फिगर चाहिँ योभन्दा नेक्स्ट फिगर हुन्छ म त तपाईँहरूले यस्तो पनि बनाउन सक्नुहुन्छ यसलाई है कुरा एउटै नै हो जो जो जस्तो बनाए पनि हुन्छ र यो चाहिँ तपाईँहरूले अब डाइरेक्ट बाई अब्जर्भिङ द गिभन गिभन फिगर्स गिभन प्याटर्न भनौँ न गिभन प्याटर्न हाम्रो एन्सरमा होइन बाई अब्जर्भिङ द गिभन फिगर्स प्याटर्न्स अफ द होइन फिगर्स अफ के भन्नु यसलाई गिभन प्याटर्न मात्रै भनौँ फिगर नभनौँ है गिभन प्याटर्न वी क्यान से द्याट द नेक्स्ट फिगर इन दिस प्याटर्न विल बी भनेर त्यो एउटा डायग्राम बनाइदियो सक्यो अब अर्को क्वेसन इसको अर्कन में हमें के भादा खरी व्हाट इज द फर्मुला फर द एंथ टर्म अफ दिक्वेन्स दैट गिवन by the pattern of pattern of the figures अब यस्तो एन एन्थमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपऱ्यो कि हामीले यहाँनिर फर्स्ट टर्मलाई बेस लिएर गर्ने खालको प्रब्लम हो भन्ने कुरा ख्याल गर्नुपऱ्यो है फर्स्टमा के छ म तपाईँहरूलाई यहाँनिर फिगरबाट यो कुराहरू देखाइदिन्छु यो के हो टी वान हो टी टू हो टी थ्री हो टी फोर हो है अब यसमा तिनवटा डट छ चा, यसमा चारवटा छ चा, यसमा पाँचवटा छ यसमा छवटा छ यसलाई मैले कसरी देखाउन सक्छु भन्दा यहाँनिर ए वानमा तिनवटा छ डट भनौँ अथवा लाइन भनौँ जे भने पनि तिनवटा छ है ए वानमा तिनवटा छ ए टूमा त्यही कुरा कतिवटा छ चारवटा छ ए थ्रीमा पाँचवटा छ ए फोरमा छवटा छ होइन ल अब हेर्नुहोस् है ए वान भनेको के छ यहाँनिर यसबाट यसमा जाँदा प्लस वान भइरहेको छ यसबाट यसमा जाँदाखेरि फेरि प्लस वान भइरहेको छ यसबाट यसमा जाँदाखेरि फेरि प्लस वान भइरहेको छ अथवा तपाईँहरूले यसलाई के भन्न सक्नुहुन्छ ए वान भनेको थ्री नै भयो ए टू भनेको के हो थ्री प्लस वान भएको हो ए थ्री भनेको के भएको छ यसैसँग हेर्ने है यसबाट प्लस टू भएको छ थ्री प्लस टु भएको छ र यो भनेको के भइरहेको छ एफओ भनेको थ्री प्लस थ्री भइरहेको छ अब यिनीहरूलाई हामीले एनको टर्ममा रिप्रेजेन्ट गर्दा के लेख्न सकिन्छ सा? यो भनेको ए सरी यो भनेको थ्री प्लस कति uh, हुनसक्छ यहाँनिर वानको डिफ्रेन्स भइरहेको छ टु माइनस वान गर्न सक्छ भनेपछि वान सा माइनस वान यहाँनिर थ्री प्लस यो, यो भनेको टु माइनस वान लेख्न सकिन्छ यो भनेको थ्री प्लस थ्री माइनस वान लेख्न सकिन्छ यो भनेको थ्री प्लस फोर माइनस वान लेख्न सकिन्छ अब हेर्नुहोस् त के भयो यहाँनिर फोर हुँदा यहाँ फोर भयो यहाँनिर थ्री हुँदा यहाँ थ्री भयो यहाँनिर टु हुँदा यहाँ टू भयो यहाँनिर वान हुँदा यहाँनिर वान भयो तपाईँहरूले के हेर्नु पऱ्यो भन्दा जे चिजमा चेन्ज आइरहेको छ हो त्यही चिजलाई हेरेर त्यसलाई चाहिँ एन बनाउने प्रयास मात्र गर्ने हो अरू कन्सटेन्ट भएको चिजहरूलाई त हामीले चलाइएको छैन नि त होइन कन्सटेन्ट भएको चिजलाई चाहिँ छुने होइन है यसरी हामीले एन्थ टर्म एएन भनेको के भन्न पाइयो त थ्री प्लस एन माइनस वान ब्र्याकेट खोल्नुहुन्छ भने थ्री प्लस एन माइनस टू सरी एन माइनस वान भनेको के भयो एन प्लस टू भनेको हाम्रो फर्मुला भयो है एन्थ टर्म भनेको यो भयो अब के भनेको छ फाइन्ड द टेन्थ टर्म टेन्थ टर्म भनेको चाहिँ यहाँनिर नझुकिनुहोस् है फर्स्ट टर्ममा हामीलाई फिगर दिएको छ भने टेन्थ टर्ममा पनि हामीले फिगरै बनाएर यसको एन्सर स देखाउनु पर्ने हुन्छ त्यसको लागि अब तपाईँले पहिला सुरुमा ए टेन भनेको के हुने भयो त्यो कुरा हेर्नु पऱ्यो ए टेन भनेको के भयो टेन प्लस टू भयो भनेको के हुन्छ टुवेल्भ हुन्छ भने पछाडि तपाईँको फिगर चाहिँ कस्तो हुनु पर्ला भन्दाखेरि म एकचोटि बनाएर हेर्छु है त कस्तोसम्म चाहिँ आउनसक्छ त भन्ने कुरा हेरौँ एउटा दुईवटा पोइन्ट तिनवटा पोइन्ट अझै यतापट्टि जान्छ होला तिनवटा बाह्रवटा जाने भयो नि होइन यतापट्टि जाला यो यहाँ जाला यतापट्टि नलगाउँ यतापट्टि लगाउँ होइन यताबाट तान्दै तान्दै ल्याउँला वान <coughs> टू थ्री फोर फाइभ सिक्स सेभेन ओहो यो त अलिकति मिस्टेकै होला जस्तो छ यो यस्तो हो हुनुपर्ने एकछिनै म यो बनाइहाल्छु टुवेल्भ भनेपछि यो तिनवटालाई यहाँ जोइन गरौँ अनि त्यस पछाडि अर्को के गर्न सकिएला होला एउटा पोइन्ट यहाँनिर ब्रेक गरौँ एउटा भर्टिक्स यहाँनिर राखौँ अर्को भर्टेक्स यसैलाई हल्का मोडेर यतापट्टि तानौँ अनि यसरी फेरि यतापट्टि तानौँ अनि अब यसैलाई हल्का घुमाइ घुमाइ बनाउँछु है यसलाई यतापट्टि तानियो भने यसलाई यहाँनिर तान्नुपर्ने भयो तर अर्को लाइन चाहिँ कहाँनिर जाने भयो त यहाँ आयो र अर्को लाइन चाहिँ यहाँनिर जता आउने भयो यहाँनिर आउने भयो यहाँ भयो यहाँनिर भयो यहाँनिर जान्छ यहाँनिर जान्छ यहाँनिर पुग्छ र यहाँबाट यहाँनिर पुग्छ है ल एकचोटि काउन्ट गरौँ है वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ ल दिस इज आर रिक्वायर टुवेल्थ होइन टेन्थ टर्म चाहिँ हाम्रो यो, यो हुन्छ है यस्तै खालको फिगर हुन्छ ल यही हो है आज हामी यति नै गर्छौँ अब तपाईँहरूलाई यहाँनिर केही समस्याहरू त्यस्तो आयो भने चाहिँ हामी तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरमा केही पढाएको कुराहरू नबुझ्न पनि सकिन्छ कहिलेकाहीँ है बुझ्नु भएको छैन भने पनि हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर भन्दा हुन्छ म फेरि पनि यसलाई फेरि पनि पढाउनेछु अथवा यसको अरू केही छुटेको कुराहरू रहेछ भने त्यस्तो हामीलाई कन्ट्याक्ट होला म अझै थप फेरि पनि लिएर आउनेछु र योभन्दा नेक्स्ट च्याप्टर चाहिँ हाम्रो रहेको छ लिमिट्स म यस पछाडि त्यही लिमिट्स कन्टिन्यू गर्नेछु त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला भन्दै आजको क्लासबाट चाहिँ बिदा माग्न चाहन्छु थ्याङ्क यू